अनि अब यसमा चाहिँ नि अब पहिलो कुरो भनेको चाहिँ आमा वा बाबुको नाम र ठेगानाबाट नागरिकता लिन सक्ने भन्ने खालको कुरा छ। र अर्को चाहिँ नि अब यो आमाबाट जन्मेको सन्तानको चाहिँ नि बाबुको पहिचान हुन नसक्दाखेरिमा पुष्ट्याइ सहित भन्ने खालको कुरा थियो। हामीले यो पुष्ट्याइको कुरो राख्नुहुन्न भनेर त्यहाँ चाहिँ जुन कुरा उठाएको थियो, अहिले चाहिँ आमाको स्वघोषणाको आधारमा वंशजको नागरिकता प्राप्त गर्न सक्ने भन्ने नै व्यवस्था आएको छ। र अर्को चाहिँ जस्तो कतिपयको चाहिँ अब आमाको मृत्यु भइसकेको अथवा आमा चाहिँ नि ठेगाना होसमा नभएको, होस ठेगाना नभएको खालको स्थिति छ भने चाहिँ त्यो सम्बन्धित व्यक्तिले नै अब मैले चाहिँ मेरो बाबुको पहिचान दिन सक्दिनँ भनेर चाहिँ नि सो घोषणा गरेको आधारमा उसले चाहिँ नागरिकता प्राप्त गर्ने भन्ने छ। र जस्तो अब बाबु विदेशी भए पनि नागरिकता लिने बखतमा चाहिँ नि अब आमा नेपाली हो, बाबु विदेशी हो, तर नागरिकता लिने बखतमा चाहिँ त्यो बाबुले पनि नेपाली नागरिकता प्राप्त गरिसकेको रहेछ भने चाहिँ त्यस्तोले पनि वंशजको नागरिकता प्राप्त गर्ने भन्ने चाहिँ व्यवस्था गरेको छ। तर यसको चाहिँ नि समस्या कहाँनिर छ भन्दाखेरिमा विदेशी बाबुले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने चाहिँ कुनै पनि व्यवस्था राखेको छैन। त्यसले गर्दा अब त्यहाँनिर गएर चाहिँ यो समस्या अर्कोतिर जोडिन्छ। अब अर्को चाहिँ अब यो मातृत्व र पितृत्वको ठेगान नभएका व्यक्तिहरूले पनि वंशजको नागरिकता प्राप्त गर्ने भन्ने छ। यसमा हामीलाई यो जस्तो बाल मन्दिरमा बसेको, अनाथालयमा बसेकोहरूको एक खालको जुन समस्या थियो, अब त्यसको बारेमा पनि हामीले जुन खालका संशोधनहरू पनि राखेका थियौँ, त्यसमा बाल मन्दिर, अनाथालय वा मान्यता प्राप्त संस्थाको सिफारिसको आधारमा स्थानीय तहले सिफारिस गरेपछि त्यो वंशजको नागरिकता नै प्राप्त गर्ने खालको कुरा छ। र अर्को चाहिँ कतिपय संरक्षकले चाहिँ नि त्यो कानुनी हिसाबले मैले संरक्षण गरेको छु भन्ने हिसाबले चाहिँ राख्नुपर्छ। त्यसरी संरक्षकले हुर्काएको भए पनि त्यो संरक्षकको शनाखत र त्यसपछि त्यो संरक्षकको नागरिकताको प्रमाणपत्रको आधारमा स्थानीय तहले सिफारिस दिनुपर्छ। त्योभन्दा बाहेक पनि अब अन्य किसिमको केही चाहिँ अझै पनि यो दुईटै कुराले नसमेट्ने रहेछ। त्यसको बारेमा चाहिँ स्थानीय तहमा छलफल गरेर अन्य तरिकाबाट पनि स्थानीय तहसँग चाहिँ समन्वय गर्न सकिन्छ भन्ने खालको यो चाहिँ जुन बाबुआमाको ठेगान नभएको बच्चाहरूको पनि यो गर्ने भन्ने खालको चाहिँ व्यवस्था अहिले भएको छ। र अर्को चाहिँ अब यो 2072 असोज 2 गतेभित्र जुन जन्मको आधारमा नागरिकता प्राप्त गर्ने चाहिँ आमा र बाबुको चाहिँ नागरिकता छ, तर बच्चाहरूको चाहिँ नागरिकता आमा र बाबु दुवै चाहिँ त्यसरी जन्मको आधारमा नागरिक रहेछन् भने उनीहरूका सन्तानले पनि अब यो नागरिकता प्राप्त गर्ने भनेपछि यतिसम्मको स्थिति हेर्दाखेरिमा चाहिँ अहिले जति चाहिँ नि लाखौँ सन्तानहरू झन्डै 4-5 लाखको चाहिँ नि सन्तानहरू अहिले होइन राज्यविहीन अवस्थामा रहेका छन् भनेर हामीले जे मुद्दाहरू उठाउँदै थियौँ, अब उनीहरूले कुनै न कुनै हिसाबबाट पहिचान चाहिँ प्राप्त गर्न सक्ने खालको स्थिति चाहिँ यो अहिलेको आएको विधेयकले गरेको छ। र तर अब यसमा चाहिँ नि अब विदेशी बाबु भएको सन्तानले चाहिँ नि बाबुको देशको नागरिकता नलिएको घोषणा गरेमा भन्ने छ। पहिला चाहिँ किन भन्दा निष्ठा प्रस्तुत गर्नुपर्छ भन्ने थियो। अब जो मान्छे उसको बाबुको देशमा गएकै छैन उसले कस्तो जाने निशा लिएर आउँछ। त्यसले गर्दा असम्भव कुराहरू राखेर मान्छेलाई दुःख दिन हुँदैन भनिसकेपछि अहिले चाहिँ नि मैले मेरो बाबुको देशको नागरिकता नि लिएको छैन, कुनै चाहिँ नागरिकता सरहको प्रमाणपत्र पनि केही लिएको छैन भन्ने चाहिँ सम्बन्धित व्यक्तिले घोषणा गरेपछि अङ्गीकृत नागरिकता उसलाई चाहिँ प्राप्त हुने भन्ने खालको कुरा छ। त्यसले गर्दाखेरि सन्तानको हकमा चाहिँ नि अब दुई खालको फेरि पनि अब त्यसमा आमाको सन्तानले अङ्गीकृत पाउने, बाबुको सन्तानले वंशज पाउने खालको डिस्क्रिमिनेसन त नै, किन भन्दा त्यो संविधानमा नै त्यो हिसाबले लेखिएको कारणले। तर राज्यविहीनता चाहिँ कसैलाई नै गर्नुहुन्न भन्ने खालको कुरा चाहिँ यसले सम्बोधन गरेको स्थिति छ। अब कतिपय सन्दर्भमा चाहिँ नि बाबुआमा नभएको तर त्यो चाहिँ नि परिवारका अरू चाहिँ नि हजुरबा हजुरआमा ठुलाबा होइन काका त्यसपछि मामा माइजूहरू रहेको खालको स्थितिमा खास गरेर अहिले ठुलाबा सानाबा अथवा नातेदारले प्रमाणित नगरिदिने, शनाखत नगरिदिने खालको समस्या पनि जुन छ त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ हामीले गरेका थियौँ। त्यसको सन्दर्भमा पनि अब त्यो चाहिँ आवश्यक प्रमाणपत्र का साथ चाहिँ नि त्यो आवश्यक प्रमाणपत्र निवेदन साथ पेश गर्न नसकेको अवस्थामा पनि त्यो तोकिएको अधिकारीले चाहिँ गएर थलगत सरजमिन गर्न पर्यो। त्यस्तो खालको चाहिँ होइन बालबच्चाहरूको त्यसमा चाहिँ एउटा वडा सदस्य, वडा अध्यक्ष अथवा वडा सदस्य र दुईजना त्यही वडाको नागरिकले शनाखत गरिसकेपछि वडाको सिफारिसमा चाहिँ त्यसरी नागरिकता दिने खालको एउटा व्यवस्था छ।
अर्को चाहिँ अब परिवारले शनाखत गर्नुपर्ने खालको कुरामा चाहिँ मैले अघि जुन भने त्यो हिसाबबाट परिवारका सदस्यले शनाखत नगरिदिने खालको स्थिति छ भनेदेखि चाहिँ अब त्यस्तोमा त्यो सम्बन्धित निकायले चिठी काट्नु पर्यो परिवारलाई आऊ शनाखत गर्न भनेर। यदि उसले चाहिँ नि शनाखत गर्न चाहिँ मैले सक्दिनँ भन्ने खालको के कारण हो त्यो कारण चाहिँ लिखित निवेदन दिन पर्यो। त्यो समय चाहिँ कति तोक्ने भन्ने चाहिँ अब त्यो नियमावलीमा तोक्ने भन्ने छ। र अब त्यो खालको स्थिति भयो भने पनि अब त्यो सम्बन्धित व्यक्ति त्यो परिवारको सम्बन्धित हो भन्ने चाहिँ नि कानुन त प्रमाण छ, तर शनाखत गर्न मानेन भनेदेखि पनि त्यो व्यक्तिले नागरिकता चाहिँ पाउनु पर्यो। र शनाखत गर्न पर्नेले शनाखत गर्न आएन भनेदेखि चाहिँ उसलाई चाहिँ त्यो चाहिँ नि सजाय चाहिँ हुनुपर्छ भन्ने हिसाबले उसलाई 3 महिनादेखि 6 महिनासम्म कैद र 10,000 देखि 50,000सम्म जरिवाना चाहिँ हुन सक्ने भन्ने खालको कुरा चाहिँ गरेको छ। यो भनेको चाहिँ कसैले पनि अंश आदि इत्यादिको हिसाबले चाहिँ नि आफ्नो हैन एउटा चाहिँ नि वंशभित्रको मान्छेलाई शनाखत गर्न चाहिँ मानेन भनेदेखि त्यो कुरो चाहिँ क्षम्य हुँदैन, त्यो चाहिँ नि सजायको दायरामा ल्याउनु पर्छ भन्ने जुन खालको बहस त्यहाँ भएको थियो त्यो कुरालाई पनि यसले समेटेको चाहिँ छ। अब अलिकति यो लैङ्गिक पहिचानको कुरामा चाहिँ यहाँ अलिअलि यस्तो लेख्या छ। अब यो चाहिँ अवधारणामा नै हाम्रो अलिकति चाहिँ कमजोरी छ कि अवधारणामै क्लियर नभइसके पछाडि त अब त्यो खालको चाहिँ नि प्रावधान आउने खालको स्थिति नै रहेन। तर ठ्याक्कै यहाँ भनिएको चाहिँ नागरिकता को परिचय पत्रमा लैङ्गिक पहिचानको लागि महिला वा पुरुष वा अन्य भनेर राख्ने र जसले नागरिकता लिइसकेको छ उसले चाहिँ नि अब त्यो लैङ्गिक पहिचान परिवर्तन गर्न चाह्यो भनेदेखि लिङ्ग हैन त्यो लिङ्ग परिवर्तन गरी लैङ्गिक पहिचान परिवर्तन गर्न निवेदन दिएमा वा प्रमाण बुझी विवरण निवेदन दिएमा चाहिँ प्रमाण बुझी विवरण परिवर्तन गरी अर्को प्रमाणपत्र दिन सक्ने भन्ने चाहिँ नि व्यवस्था गरेको छ। तर अब यो चाहिँ के भन्दाखेरि लिङ्ग परिवर्तन गरी भन्ने खालको जुन खालको कुरा छ यो र हामीले जे खालको कुरा उठाइराखेका थियौँ लैङ्गिक पहिचानको चाहिँ अवधारणा नै त्यो समितिमा रहनुभएका हाम्रा मान्यजीहरू अलिकति अस्पष्ट भएको हो अथवा चाहिँ बुझेर बुझ पचाएको भन्ने खालको चाहिँ यहाँ एउटा क्वेसन चाहिँ छ। र अर्को चाहिँ अब लैङ्गिक पहिचानमा अन्य उल्लेख गर्न अन्य भन्ने ठाउँमा चाहिँ उल्लेख गर्नको लागि अब अभिलेखमा चाहिँ त्यो अभिलेख राख्नुपर्छ। त्यो अभिलेखमा चाहिँ अब मान्यता प्राप्त चिकित्सकको सिफारिसको चाहिँ आवश्यक हुन्छ भन्ने खालको कुरा छ। यो चाहिँ यो च्याप्टर भनेको चाहिँ यो अवधारणामा नै यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेको के हो भन्ने खालको कुरामा निर्णय गर्ने ठाउँमा त्यो समस्या भयो भन्ने म आफूलाई चाहिँ लागेको। अब सम्बन्धित अहिले साथीहरूले पनि यसमा भन्नु होला। अब यो म अलिकति यो वैवाहिक अङ्गीकृत नागरिकता अहिले सबैभन्दा बढी चर्चा भइराखेको छ। अब अगाडिका धेरै कुराहरूको बारेमा त्यसले कतिपय समस्याहरू समाधान गर्ने खालका कुराहरू अथवा त्यसको बारेमा चर्चा धेरै छैन। सबभन्दा धेरै चर्चा भएको चाहिँ अब यो पाटो छ नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिला निरन्तर 7 वर्ष नेपालमा स्थायी बसोबास गरेको रहेछ भने वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने छ। अब तर यसमा अब पुरुषको बारेमा के त भन्ने खालको क्वेसनको यसमा जवाब छैन। तर यसरी विवाह गरेर आउने 7 वर्ष पुग्नु पर्ने 7 वर्षसम्म के गर्ने त भन्ने क्वेसन चाहिँ नि सुरुदेखि नै उठेका हुन्छ। त्यो नागरिकता नपाएसम्मको लागि आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सहितको स्थायी आवासीय अनुमति पत्र प्रदान गरिनेछ। तर त्यो नागरिकता नलिएको त्यो आवासीय अनुमति पत्र मात्रै लिइराखेको त्यो 7 वर्षभित्रको अवधिमा नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता तथा राष्ट्रहित विपरीत कार्य गरेको ठहरेमा चाहिँ अनुमति पत्र खारेज हुन पनि सक्छ भन्ने खालको चाहिँ त्यसमा व्यवस्था गरेको छ। अब यो स्थायी आवासीय अनुमति पत्रमा चाहिँ के कुरा पाइन्छ त भन्दा अहिले सबैभन्दा धेरै चासो चाहिँ नि एउटा नागरिक बाहिरबाट बिहा गरेर आउँछ अनि त्यस पछाडि उसले 7 वर्ष पुग्नुपर्छ भने त्यहाँ चाहिँ नि अब अहिलेको जस्तो ब्याङ्कको खाता खोल्नदेखि लिएर होइन जागिर खानदेखि लिएर दर्ता गर्नदेखि लिएर सबै कुरो चाहिँ नि अप्ठ्यारो छ भन्ने खालको कुरालाई चाहिँ यसमा जुन यो 7वटा कुराले सम्बोधन गर्न खोजिएको छ। त्यसमा चाहिँ अब चलअचल सम्पत्ति आर्जन उपभोग बेचबिखन गर्न होइन व्यावसायिक लाभ लगायतका आर्थिक कारोबार गर्न त्यो स्थायी आवासीय अनुमति पत्रले नै गर्न पाइन्छ। पेसा उद्योग व्यवसाय होइन यो व्यापारदेखि लिएर सबै कुराहरू गर्न पाइन्छ। जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाइसराई लगायतका व्यक्तिगत घटना दर्ता त्यही अनुमति पत्रको आधारमा गर्न पाइन्छ। सेवाग्राहीको रूपमा कानुन बमोजिम अरू जुन निकायहरूबाट प्राप्त गर्ने छुट सुविधा सेवाहरू त्यो प्राप्त गर्न पाइन्छ। कुनै पनि विषयको अध्ययन गरी
प्रमाणपत्र प्राप्त गर्न पाइन्छ। राष्ट्रिय परिचय पत्र प्राप्त गर्न पनि त्यही आवासीय अनुमति पत्रका आधारमा पाइन्छ र 7 वर्षको अवधि पहिला नै कसैको श्रीमानको मृत्यु भयो अथवा सम्बन्ध विच्छेद भयो भने पनि त्यो सम्बन्ध विच्छेद भएको अथवा श्रीमानको मृत्यु भएको आधारमा नागरिकता प्राप्त गर्न असर पर्दैन, उसले चाहिँ नि नागरिकता प्राप्त गर्न सक्छ भनेर यी कुराहरू राखेर चाहिँ नि यी अधिकार सहितको आवासीय अनुमति पत्रको व्यवस्था गर्ने भन्ने खालको कुरा छ। अब त्यसको बारेमा सबैको आफ्नो आफ्नो खालको फरक फरक खालका सोचाइहरू हुने त्यो स्वाभाविकै हो। यो चाहिँ बहुदलीय र बहुविचार भएको ठाउँमा। अब अर्को चाहिँ अब अहिले नयाँ राखिएको यो संविधानमा व्यवस्था भएको र पहिलोपल्ट कानुनमा राखेको गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र पनि हो। यसमा चाहिँ नि अब सम्बन्धित व्यक्ति वा त्यो व्यक्तिको आमा बुवा वा बाजे बजे पहिला नेपाली रही विदेशी नागरिकता प्राप्त गरेको रहेछ भने चाहिँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्छ। तर त्यसको लागि पनि उसले यी नेपाली भाषा जान्न पर्यो अथवा नेपालमा बोलिने कुनै पनि एउटा भाषा चाहिँ उसले बोल्न जान्न पर्यो। र अरू चाहिँ त्यसले पाउने अधिकार भनेको चाहिँ नि आर्थिक सामाजिक सांस्कृतिक अधिकार नै हो। राजनैतिक अधिकार चाहिँ नपाउने कुरो संविधानले नै रोकेको छ। र अब त्यसो गर्दाखेरिमा नि त्यसमा कागज पत्र चाहिँ मन्त्रालयमा निवेदन दिनुपर्छ गृह मन्त्रालयमा। र त्यो निवेदन दिँदाखेरिमा चाहिँ अब साबिकमा नेपाली नागरिक भएको प्रमाणपत्र आफू भएको अथवा आफ्ना आमा बुवा अथवा बाजे बजे नेपाली थिए भन्ने प्रमाणपत्र पनि चाहियो र आफू चाहिँ नि नेपाली नरहेको र अर्को देशको नागरिक भएको भन्ने प्रमाणपत्र पनि चाहियो र यो छ। अब तर यसमा चाहिँ नि अब एउटा त्यो संविधान बन्दाखेरिदेखिकै विवाद चाहिँ त्यो 64 को संविधान सभादेखि नै सार्क राष्ट्र बाहेक भनेर भनिएको छ। अब इन्डियासँगको हाम्रो बोर्डर चाहिँ खुल्ला छ भन्ने नाममा अनिखेर त्योभन्दा अरू चाहिँ सार्क राष्ट्रहरूमा रहेका थोरै नै होलान् नेपाली सङ्ख्या, तर उनीहरूले यो किन नपाउने भन्ने खालको क्वेसन चाहिँ अहिले पनि रहेको छ। र समितिमा नि यो छलफल हुँदाखेरिमा चाहिँ अब यो संविधानले नै रोकेको कारणले यहाँ अहिले बहस गरेर हुँदैन भन्ने खालको कुरा भएर त्यो स्थिति छ। अब अर्को चाहिँ जस्तो थुप्रै हाम्रा छोराछोरीहरूले आमाको नामबाट नागरिकता लिनुभएको छ र त्यो नागरिकतामा चाहिँ नि बाबुको नाम राखेको ठाउँमा यो चाहिँ 3टा टाँचा लगाइएको भनेर हाम्रो बोलीचालीको भाषामा जुन भनेका छौँ। तर अब चाहिँ त्यस्तो खालको त्यो टाँचा लगाइएको खालको अथवा त्यसमा अन्य कुनै कुरा लेखिएको कतिपयकोमा त बाबु पत्ता नलागेको अथवा यस्तो यस्तो खालका कुराहरू पनि लेखेका छन्। यस्तो खालको चाहिँ नि मान्छेलाई ह्युमिलेटिङ खालका कुराहरू चाहिँ नि त्यो आइडी कार्डमा चाहिँ होइन नागरिकतामा हुनु हुँदैन भन्ने बहस त्यहाँ भएको थियो। त्यो भएर अब त्यो चाहिँ हटाएर यदि चाहिँ कसैले खाली राख्न चाहन्छ भनेदेखि त्यसमा चाहिँ निवेदन दिएर अर्को प्रमाणपत्र दिन सक्ने भन्ने खालको चाहिँ कुरा भएको छ। तर अहिले अब जस्तो चाहिँ नि धेरैको नागरिकतामा चाहिँ नि बाबुको नाम चाहिँ लेखिएको तर आमाको नाम चाहिँ लेखिएको छैन। अब त्यस्तो ठाउँमा आमाको नाम थप्न चाह्यो भने चाहिँ पाउने कि नपाउने त भन्ने खालको कुरोमा चाहिँ यो विधेयक अहिले पनि मौन बसेको छ। अब यो तलको चाहिँ नि अब यो विदेशीले चाहिँ झुटो विवरण दिएर नागरिकता लियो भने अथवा स्वदेशीले नै पनि झुटो विवरण दिएर नागरिकता लियो भने त्यो लिने मान्छेलाई र अनि त्यस्तो नागरिकता सिफारिस गर्नेलाई पनि कडा चाहिँ नि सजाय र जरिवाना चाहिँ हुनुपर्छ भन्ने खालको कुरा छ। अब यो सजाय र जरिवानातिर हामी त्यति धेरै नलाग्दाखेरि नै ठिक होला भन्ने लाग्छ। म अगाडि बढ्न चाहन्छु। अब यसमा चाहिँ यो विधेयक पढिसकेपछि म आफैलाई लागेका चाहिँ केही प्रश्नहरू छन्। अब यो प्रश्नहरू चाहिँ अब यो विधेयक पढ्ने खालको कुरो भनेको एकदमै झन्झटिलो र गाह्रो पनि छ। किन पहिलाको कानुन पनि सँगै राख्नुपर्छ अनि त्यस पछाडि प्रस्तुत गरिएको चाहिँ नि त्यो मस्यौदा विधेयक पनि सँगै राख्नुपर्छ अनि त्यस पछाडि अहिले गरिएको निर्णय पनि सँगै राखेर चाहिँ 3टा डकुमेन्ट चाहिँ तुलना गरेर अझ संविधान सहित गर्दा 4वटा डकुमेन्ट राखेर चाहिँ नि अध्ययन गर्दाखेरि कतिपय कुरामा चाहिँ नि आफै पनि कन्फ्युज हुने खालका कुरा नि हुन सक्छ। त्यस्तो खालको कुरामा चाहिँ नि म चाहिँ अहिले विपिन डाक्टर साहबबाट चाहिँ यसमा क्लारिफिकेसन पनि आउला, म कतै चुकेको रहेछु भन्ने पनि मेरो अपेक्षा हो। र एउटा चाहिँ अहिले राखेको चाहिँ पहिला के थियो भने नेपाली महिलाले विदेशीसँग विवाह गरेको खण्डमा उसले नेपाली नागरिकता लिन चाहेमा विदेशको नागरिकता अथवा चाहिँ सो सरहको प्रमाणपत्र लिएको छैन भन्ने खालको कुरो चाहिँ नि त्यो के भन्छ स्पष्ट गर्नुपर्ने भन्ने थियो। अब यसलाई चाहिँ नि सहज बनाउनु पर्छ भन्ने नाममा अहिले चाहिँ
नेपाली नागरिकले विदेशी नागरिकसँग विवाह गरेमा त्यो नेपाली नागरिकले नेपालको चाहिँ नि नागरिकता लिन चाहँदाखेरिमा त्यो चाहिँ प्रमाण पुरा गर्नु के अरे बुझाउनु पर्ने भन्ने खालको कुरा चाहिँ यो 8(1)(क)(1) भनेर थपिएको छ। तर मेरो यसमा चाहिँ क्वेसन भनेको एउटा नेपाली नागरिकले जोसुकैसँग जतिसुकै बेला बिहा गरे पनि वंशजले प्राप्त गरेको अधिकार विवाहको कारणले हरण गर्न सक्छ कि सक्दैन। त्यसले गर्दा कोहीसँग पनि विवाह गरेको कारणले वंशजले पाउने जुन खालको नागरिक पहिचानको अधिकार बिहा गर्नुभन्दा पहिला चाहिँ लिएको थिएन र उनले विदेशीसँग बिहा गरे भनेर अनि त्यस पछाडि नेपाली नागरिकता लिनको लागि फेरि अर्को चाहिँ झन्झट बेहोर्नु पर्ने कुरो यो न्यायसँग हो कि होइन भन्ने मेरो एउटा प्रश्न छ। दोस्रो कुरो चाहिँ नि अब यो लैङ्गिक पहिचानको लागि चाहिँ चिकित्सकको सिफारिस आवश्यक किन हो? अब यो कुरो पनि अब म यसमा क्लियर छैन, मेरो त्यसमा क्वेसन छ। किन भन्दा लैङ्गिक पहिचानको बारेमा हामीले आजका मितिसम्म खास गरेर यौनिक र लैङ्गिक अल्पसङ्ख्यकलाई हामीले संविधानमा समेट्दा जे कुरो राखेका थियौँ, आज यसमा आउँदाखेरि जुन चिकित्सकको सिफारिसको कुराले चाहिँ अब त्यो त्यसको मूल अवधारणासँग नै यसको मेल खाँदैन कि भन्ने चाहिँ लाग्छ। अब तेस्रो चाहिँ मैले अघि पनि भने आमाको नाम लेख्ने ठाउँमा लागेको जुन चाहिँ टाँचा छ त्यो टाँचा हटाएर नयाँ प्रमाणपत्र लिन पाउने कि नपाउने र त्यो चाहिँ पाउनुपर्छ भन्ने कुरा हो। तर यसले यो मौन छ, यसले बोलेको छैन। र अर्को चाहिँ नि अब छोरीको विदेशी दम्पतिले वैवाहिक अङ्गीकृत नागरिकता पाउँदै नपाउने कुरा कति न्यायिक र कति मानवीय र किन भन्दा यसमा चाहिँ नि छोरीको के अरे नेपाली छोराले विदेशी छोरीसँग बिहा गर्दाखेरिमा चाहिँ 7 वर्ष पछाडि अङ्गीकृत नागरिकता पाउने र त्यो अवधिभरिको लागि आवासीय अनुमति पत्र पाउने भन्ने छ। तर नेपाली छोरीले विदेशीसँग बिहा गर्यो भनेदेखि चाहिँ नि त्यो वैवाहिक अङ्गीकृतको कुनै पनि पुरै गरेको छैन। त्यसले गर्दा यो कति न्यायिक कति मानवीय भन्ने त्यसमा मेरो क्वेसन छँदैछ। र अर्को चाहिँ सामान्य अङ्गीकृतको दफामै पनि हेर्दाखेरिमा त्यसमा चाहिँ नि अब साथीहरूले त्यहाँ बहस के गर्नुभएको थियो भन्दाखेरि त्यो माथि चाहिँ नि के अरे यो विदेशी नेपाली छोरीले विदेशी पुरुषसँग बिहा गर्दाखेरिको कुरा चाहिँ नि हाम्रो संविधानमा नेपाली के अरे विदेशी पुरुष नागरिकसँग नेपाली महिलाले बिहा गरेको भन्ने खालको कुरा मात्रै भएको कारणले राख्न सकिँदैन भन्ने त्यहाँ चाहिँ तर्क आयो भन्ने छ। तर त्यही बेलामा हाम्रो साथीहरूले चाहिँ नि त्यसो भए ठिक छ नि त, ल त्यसले दिँदैन भने त्यो सामान्य 15 वर्ष पछाडि पाउने अङ्गीकृतको चाहिँ त्यहाँ जे चाहिँ नि क्वालिफायरहरू छ त्यसमा एउटा चाहिँ नेपाली महिलासँग विवाह गरेको पुरुष भन्ने पनि थपौँ न त भन्दाखेरिमा त्यो पनि थपिएको छैन। त्यो थप्न समेत किन आपत्ति भन्ने अर्को क्वेसन चाहिँ छ। र त्यसपछि त्यो नागरिकताको त कुरा साइलेन्स भइ नै हाल्यो। थाई आवासीय परिचय पत्र समेत पनि नदिँदा छोरीको यो दम्पतिको चयन र परिवारको हक समेत हनन हुँदैन र भन्ने अर्को क्वेसन छ। त्यसले गर्दाखेरिमा यो विधेयक पढिराख्दाखेरिमा मेरा चाहिँ यी 6वटा प्रश्न अहिले पनि अनुत्तरित रहेका छन् र म आफू पनि संसदमा छलफल गर्ने सन्दर्भमा यो प्रश्नको जवाफ माग्नेवाला नै छु। अब यसमा कुनै जवाफ चाहिँ त्यहाँ कतै लुकेको रहेछ र अहिले चाहिँ छलफलमा पाइयो भनेदेखि प्रश्न घट्न पनि सक्छ, बढ्न पनि सक्छ। अब यो वैवाहिक अङ्गीकृतको बारेमा चाहिँ विगतमा हामीले के गरेका थियौँ त संविधान सभादेखि होइन त्योभन्दा पछाडि आउँदा भन्ने खालको 3टा कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। अब पहिलो संविधान सभामा एकदमै धेरै बहस भयो र त्यसपछि अब त्यो समितिको आफू चेयर पनि भएको कारणले त्यसमा धेरै बहस भइसके पछाडि त्यो आवासीय जुन अनुमति पत्र दिने खालको कुरो यो 3टै स्थितिमा चाहिँ लागू हुने खालको कुरा हो। त्यहाँ पनि हामीले छलफल गरेका थियौँ। तर त्यो नागरिकता सहित यहाँ कानुनी हिसाबले बसोबास गरेको 15 वर्ष थाई बसोबास गरेपछि प्रक्रियामा जान सकिने भन्ने चाहिँ त्यो अभिभेदको सिद्धान्तको आधारमा पहिलो संविधान सभाको मस्यौदामा अहिले पनि लेखिएको छ। तर त्यसमा पनि त्यो दस्तावेज तयार भइसके पछाडि नेपाली काङ्ग्रेसको साथीहरू र त्यतिखेरका चाहिँ मधेस केन्द्रित केही दलहरूले चाहिँ त्यसमा आफ्नो फरक मत राख्नुभएको थियो। अब त्यस पछाडि तत्कालीन नेकपा एमाले पनि एउटा टिम नै बनाएर त्यो नमुना संविधान बनाएको थियो र त्यो नमुना संविधानमा बनाउँदाखेरिको छलफलमा म त्यो टिमको पनि सदस्य थिएँ। त्यतिखेर चाहिँ नि यो 15 वर्ष भनेको त अन्य किसिमको चाहिँ अङ्गीकृतले नि पाइहाल्छन्, त्यो अलि धेरै भयो। त्यसले गर्दाखेरि अब यो चाहिँ नि हामीले हाम्रो वरिपरिका अरू धेरै मुलुकहरूको पनि र अन्तर्राष्ट्रिय अनुभवलाई पनि हेरेर हामीले हाम्रो स्थितिलाई चाहिँ नि
मूल्याङ्कन गरेर 10 वर्ष स्थायी रूपमा बसेपछि त्यो प्रक्रियामा जान सक्ने गरौँ। 15 वर्ष चाहिँ अलिकति धेरै नै भयो भन्ने त्यतिखेरको चाहिँ निचोड थियो र त्यो नेकपा एमालेको त्यो पब्लिसै भएको चाहिँ संविधानको नमुना संविधान छ र पछाडि चाहिँ नि अब यो अहिले यो सहमतिको प्रयासका लागि चाहिँ 7 वर्ष स्थायी बसोबाससम्म जान सकिन्छ, सहमतिमै हुने खालको स्थिति भयो भने चाहिँ भन्ने त्यतिखेर पनि छलफल भएको नलेखिएको र अहिले पनि यो 7 वर्ष जुन आएको छ त्यो चाहिँ नि सहमतिमा जान सकिन्छ भन्ने हिसाबले चाहिँ नि 7 वर्ष प्रस्ताव गरिएको खालको कुरा हो र त्यो सहमति नहुने र अहिले चाहिँ नेकपाको मात्रै चाहिँ पोजिसनको खालको कुरा हो भनेदेखि त्यो चाहिँ नि दुईटैको त्यतिखेरको दस्तावेजमा लेखिएको कुरा चाहिँ 10 वर्षको स्थायी बसोबास हो र त्यस पछाडि चाहिँ त्यो स्थायी होइन आवासीय अनुमति पत्र दिने खालको कुरा चाहिँ यो अवधि राख्ने बित्तिकै हुनुपर्छ भन्ने नै थियो। त्यसले गर्दाखेरि यो जुनसुकै प्रावधानमा जाँदाखेरिमा पनि विवाहकै समयदेखि विवाह जहाँ दर्ता हुन्छ त्यो दर्ता हुने समयदेखि नै स्थायी आवासीय अनुमति पत्र दिनुपर्छ र अर्को चाहिँ नि अब कुनै पनि बाहनामा लैङ्गिक विभेद हुनु हुँदैन भन्ने यो दुईटा पोजिसन एकदमै त्यतिखेरदेखि नै क्लियर हुँदै आएको खालको कुरा हो। अब यो सबै हेर्दाखेरिमा मेरो आफ्नो चाहिँ नि निचोड अब यसमा साथीहरूको फरक मत हुनसक्छ, फरक कुराहरू हुनसक्छ, त्यो हुन पनि पर्छ। तर मेरो चाहिँ आफ्नो निचोड यो सबै हेर्दाखेरि के हो भन्दाखेरि एउटा चाहिँ संविधानको प्रस्तावनामा लैङ्गिक विभेद नगरिने कुरा लेखेको छ। दोस्रो चाहिँ नि अब यो मौलिक हकको धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक लेखिएको छ, 17 मा स्वतन्त्रताको हक लेखिएको छ, 18 मा समानताको हक लेखिएको छ र यो 38 मा चाहिँ महिलाको हक अन्तर्गत भेदभाव बिना वंशीय हक हुनेछ भनेर जुन कुरो लेखिएको छ यो धाराहरूको चाहिँ अहिले पनि यो विधेयकले उल्लङ्घन गरेको छ। त्यसले गर्दा यो चाहिँ नि मेरो आफ्नो रिमार्क्स हो। तरै पनि एउटा कुरा यो चाहिँ नि एक स्टेप चाहिँ अगाडि गयो भनेर मैले चाहिँ किन लिन्छु यसलाई भन्दाखेरि नेपाली नागरिकका जो सन्तानहरू लाखौँका सङ्ख्यामा राज्यविहीन भइराखेका अहिले पनि त्यो पीडा भोगिराखेका छन् उनीहरू चाहिँ कम्तीमा पनि विभेदित खालकै नागरिकता पाए पनि राज्यविहीनताबाट चाहिँ उनीहरूलाई चाहिँ यसले मुक्त गर्न सक्छ र अर्को चाहिँ आमा वा बाबुको नाम र ठेगानाबाट नागरिकता लिन सक्ने खालको कुरा हुन्छ। अब जस्तो सुकै भए पनि बाबुकै ठाउँ खोजेर जानुपर्ने खालको स्थितिबाट चाहिँ यसले मुक्ति दिन्छ भन्ने चाहिँ लाग्छ र अर्को सम्पत्तिका कारण पनि परिवारले चाहिँ पहिचान दिन नचाहेको जुन खालको स्थिति छ त्यसमा चाहिँ त्यो व्यक्तिले पहिचान पनि पाउने र त्यो त्यस्तो खालको चाहिँ नि शनाखत गर्न नचाहने परिवारलाई चाहिँ कारबाहीको दायराभित्र ल्याउने व्यवस्था पनि यसमा छ र अर्को चाहिँ अनाथालयमा रहेका जुन बालबालिकाहरू छन् ती बालबालिकाहरूले पहिचान पाउने खालको कुरो चाहिँ यो फरक फरक उपदफाहरूमा चाहिँ व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि यो चाहिँ नि यो 3-4वटा कुरा चाहिँ नि यसलाई हामीले सकारात्मक हिसाबबाट नै लिनुपर्छ र सबैभन्दा धेरै पीडा भोगेका हाम्रो चाहिँ छोराछोरी सन्तानको चाहिँ यसले उद्धारै गर्छ भन्ने मेरो आफ्नो चाहिँ नि निचोड हो। र त्यसपछि तर अर्को समस्या चाहिँ बाबुको सन्तानलाई बिना मापदण्ड जहाँसुकै जन्मियोस् जहाँसुकै बसोस् ऊ चाहिँ नि 16 वर्ष पुगेपछि बाबुको हात समातेर आए पछाडि सहज हिसाबले उसले चाहिँ वंशजको नागरिकता पाउँछ। तर आमाको सन्तानलाई चाहिँ विविध किसिमका चाहिँ नेपालमै जन्मेको हुनुपर्ने, नेपालमै हुर्केको हुनुपर्ने, होइन बाबु विदेशी नभएको हुनुपर्ने लगायतका चाहिँ जुन खालका फरक खालका मापदण्डहरू राखिएको छ र फेरि पनि विभेद कायम गरिएको छ। यसले चाहिँ नि यो पितृसत्ताको जुन खालको मूल्य मान्यता र सोच छ त्यसलाई चाहिँ अझै पछिल्लो बनाउने हिसाबले अगाडि गएको छ भन्ने चाहिँ मेरो आफ्नो चाहिँ नि अनुभूति त्यो हो। त्यसले गर्दा मैले अहिले यति नै कुराहरू राखेँ र पछि अब छलफलको सन्दर्भमा केही कुराहरू अब मेरो तर्फबाट क्लियर गर्नुपर्ने कुरा रहेछन् भने मैले चाहिँ राख्नेछु। अहिले यति राख्ने दिनुभयो र सुनिदिनु भयो तपाईँहरूलाई फेरि पनि हस् धेरै धन्यवाद डाक्टर बिन्द्र। अलिकति हामीले इस्टिमेट गरे भन्दा टाइम बढी गए पनि हामीलाई जान्नु नै पर्ने थियो त्यसैले चाहिँ एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। 2-3टा कुराहरू होइन जुन आइराखेको छ अहिले पनि हामीले हेर्दा अहिले पनि लैङ्गिक विभेद छ। हाम्रो यौनिक पहिचानलाई अझै पनि एक्सेप्ट गरिएको स्थिति छैन। डाक्टरको सिफारिस चाहिने यो कुरा छ भनेपछि समानताको हक हाम्रो अहिले खण्डित भएको छ। समानताको हक अझै पनि खण्डित छ
भनेर भन्ने कुरा जुन डाक्टर बिन्दाले राख्नुभयो र वास्तवमा अझै पनि टाइम छ यो विधेयक अब सदनमा जान्छ समितिमा डिस्कसन हुन्छ त्यसैले पनि हामीले अहिले यो कुरा यहाँ हामीले अहिले उठाएको पनि हो किनभने हाम्रो पनि एडभोकेसी निरन्तर पनि हुनुपर्ने हुन्छ र यसमा अझ के गर्दाखेरि हुन्छ भनेर भन्ने कुरा पनि हामीले संयुक्त रूपमा लानुपर्छ हाम्रो आज यो फोरममा धेरैजना हाम्रो सांसदज्यूहरू पनि हुनुहुन्छ अनि विभिन्न समितिको सांसदज्यूहरू पनि हुनुहुन्छ यहाँनिर र प्रदेशको सांसदज्यूहरू पनि हुनुहुन्छ हैन त्यसले गर्दाखेरि पनि अब हामी कसरी जाने भनेर भन्ने कुरामा पनि एउटा हाम्रो अलिकति कङ्क्रिट वे आउट पनि निस्किन्छ होला भन्ने लागेको छ त्यसैले अब यहाँनिर यी प्रश्नहरू अघि डाक्टर बिन्दाले उठाएको प्रश्नहरूको साथसाथै आफ्नो नजरले एउटा संविधानविदको नाताले आफ्नो नजरले डाक्टर बिपिनले यसलाई कसरी हेर्नु भएको छ किन हामी सबैलाई याद छ त्यतिखेर एउटा मोडल संविधान भनेर चाहिँ डाक्टर बिपिन कहाँबाट पनि आएको थियो वास्तवमा हाम्रो संविधानको बेलामा डिस्कसन गर्ने बेलामा त्यो पनि आएको थियो र अलिकति हिस्टोरिकली पनि अब लयर भए पनि हिस्ट्री पनि हेर्ने पढ्ने लेख्ने पनि गरिराख्नु भएको डाक्टर बिपिनले र यो सीमाकमा पनि अलिकति निकै स्टडी पनि अहिले गरिराख्नु भएको उहाँले भएको कारणले यो सबै कुरालाई हेर्दै यो राष्ट्रियताको सवालमा जहिले पनि कुरा गर्दा यो महिलालाई नै बलि चढाउने चलन पनि किन छ भन्ने कुरालाई पनि अलिकति हेर्दै यो संविधानसँग चाहिँ यो कहाँनिर बाजिन्छ र संविधानको अधिकार समानताको अधिकार सुनिश्चित गर्नका लागि के कुराहरूले चाहिँ अलिकति खण्डित गर्छ भनेर भन्ने कुरा चाहिँ राखिदिन हुनको लागि मैले एकदमै अनुरोध गरेँ डाक्टर बिपिन फ्लोर इज योर्स अनि अर्को डाक्टर बिन्दा तपाईको त्यो पावर पोइन्ट सबैले माग्नु भएको छ तपाईले अहिले नै त्यहाँनेर शेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु डाक्टर बिपिन हजुर अनम्युट गर्न पर्ला यहाँबाट हामीले साथीहरुले गर्नु सृष्टि बस धन्यवाद रेम दिदी र यो कार्यक्रममा संलग्न हुने सबै साथीहरूलाई नमस्कार यो मलाई लाग्छ बिन्दा म्यामले धेरै एक्जस्टिभली सबै कुरा राख्नु भएको छ र उहाँको पर्सपेक्टिभहरू धेरै प्रष्ट रूपमा पनि थियो अब त्यही कुरालाई म दोहोर्याउँदिन तर केही कुराहरू चाहिँ अलि के भनेदेखि यो एउटा मापदण्ड संसारमा चलेको र दोस्रो हाम्रो जुन संविधानले नै जुन कैफियत गरेका विषयवस्तुहरू छन् त्यो कुरो चाहिँ अहिले सायद छलफल गर्दा राम्रै हुन्छ होला पहिलो कुरो यो नेपाली नागरिकता सम्बन्धी ऐनलाई संशोधन गर्ने पहिलो संशोधन विधेयक हो पहिले दुईपल्ट पनि संशोधन भएको छ तर त्यो सानोतिनो कुरोमा थियो अहिले यसमा मेजर कुराहरू आएका छन् र यो ऐन पारित भइसकेपछि जुन धेरै मान्छेले खास गरी बालिका जसले चाहिँ अवधिमा जो ठुला भए बालिग भए नागरिकता लिन नपाएकाहरू जो थिए उनीहरूले स्वतः त्यो प्रक्रिया आउने बित्तिकै उनीहरूलाई सजिलो हुन्छ यो एउटा ठुलो उपलब्धि हुन्छ र धेरै गुनासोहरू समाधान पनि हुन्छन् अब अहिले चाहिँ के छ भने सबैभन्दा हामीले देखिरहेको नागरिकताको कुरोमा संविधानले एउटा दृष्टिकोण राखेको छ त्यो दृष्टिकोण राखेको कारण हाम्रो नेपालको चाहिँ भौगोलिक जुन एउटा साँझ सिमानाका कारणले र खुला बोर्डरका कारणले गर्दा पनि हो यो खुला बोर्डर देख्दाखेरि एकदमै सजिलो आइजाइ गर्नलाई तर सँगसँगै यसले चाहिँ के आउँछ भने दुईटा देशबीचको एउटा चाहिँ आफ्नो अस्मिताको कुरा हुन्छ जसलाई हेर्नुपर्ने हुन्छ र त्यो कुरालाई व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा बृहत्तर एउटा दृष्टिकोण राख्न नसक्दा अनि नागरिकताको इस्युमा अलि बढी कस्नुपर्ने चाहिँ त्यस्तो किसिमको मानसिकता हामी नेपालमा देख्दछौँ अब संविधानले नै यसो कतिपय मान्छेले भनेको सुन्छु मैले वास्तवमा नागरिकतालाई अङ्गीकृत र चाहिँ यो के अरे वंशका आधारमा र अङ्गीकृत भनेर या के अरे वंशज भनेर किन भन्ने सबैलाई सामान्य रूपमा नागरिकता दिने लिने गरे त भइहाल्यो यो दुईटा विभाजन जरुरी छ भन्ने अब त्यो चाहिँ संसारमा चलेको चलन हो र त्यसको निश्चित कारणहरू छन् दोस्रो संविधानले नै चाहिँ कतिपय कुरामा प्रश्न गरिदिन सक्दथ्यो जस्तो यो बिहेबारी विदेशीसँग हुँदाखेरि त्यसलाई लैङ्गिक दृष्टिकोणले नहेरिकन
प्रतिनिधित्व गरेका छन् र हामीले देख्दछौँ कि त्यहाँ भेदभाव छ। अब संविधानमा भएको भेदभावको जिम्मेवारी संविधान सभाले लिनुपर्छ। अहिले हामीले प्रष्ट रूपमा के कुरामा चाहिँ यो अहिलेको जुन संशोधनका इस्युहरू छन् त्यसको बारेमा चाहिँ अहिले हामीले गर्न सक्दछौँ र सबैभन्दा ठुलो विषयवस्तु चाहिँ यही चाहिँ 7 वर्षको प्रावधान हो र 7 वर्ष एकातिर 7 वर्षको प्रावधान अनि अर्कोतिर यो सबैलाई लागू हुने गरी पनि छैन। यसमा खालि चाहिँ के भनेदेखि एउटा महिलाका हकमा र अनि कस्तो भने के भनेदेखि विवाहलाई आधार बनाएर अनि त्यसका आधारमा एउटा नियम कायम गरिएको छ। त्यो चाहिँ अहिले सबैका लागि जस्तो बिन्दाजीले देखाउनु भयो, अहिले कति राम्ररी भन्नुभयो उहाँले कि यो पार्टीको म्यानिफेस्टोमै आएका कुराहरू छन्, पछि संविधान सभामा आएका कुराहरू छन्, लिखित रूपमा दिएका कुराहरू छन् अनि त्यसमा कम्प्रोमाइज सोल्युसनको रूपमा यो आएको छ र हिजोको भन्दा त अलिकति पोजिसनिङ खुकुलो बनाएको देखिन्छ। तर अब त्यो चाहिँ धेरै मान्छेलाई चित्त बुझेको छैन। अघि बीबीसीमा पनि मैले कुरा गरेँ। यसको हामीले अरब देशहरूमा गयौँ भने नागरिकताको कुरो अलिकति कम्प्लिकेटेड नै हुँदो रहेछ। कतिपय अरब देशहरू यस्ता छन् जसमा करिब कसैमा 70%, कसैमा 80%, कसैमा 90% पनि जनसङ्ख्या बाहिरको मान्छेको छ। उनीहरू कसैलाई जतिसुकै वर्ष बसे पनि आफ्नो देशमा नागरिकता दिँदैनन्। नो भनेपछि नो। अब यहाँ जस्तो हामीले यो जुन इस्यु उठाइरहेका छन् उनीहरूको देशमा कसैले उठाउँदैन। उनीहरूको मान्यता के छ भने त्यसरी बसेकै आधारमा नागरिकता दिने हो, जन्मेकै आधारमा नागरिकता दिने हो र विवाह गरेकै आधारमा नागरिकता दिने हो भने त हामी अरबियनहरू समाप्त हुन्छौँ यो धरतीमा। हाम्रो देश हाम्रो हातमा रहँदैन। अब एउटा दृष्टिकोण हो जसलाई हामी अन्तर्राष्ट्रिय मानवाधिकार कानुनमा स्वीकार गर्दैनौँ। अब अर्को कतिपय देशमा त्यसमा पनि एकदमै लिबरल देश मानेको साउदी अरेबियामा तपाईँ विदेशीसँग बिहे गर्न सरकारको अनुमति चाहिन्छ। हामीले त्यो भनेको छैनौँ। हामी पनि एउटा गरिब राष्ट्र हो। हामीलाई पनि सार्वभौमसत्ताको कुरा गर्छौँ, परिचय र इन्डिपेन्डेन्सको कुरा गर्छौँ, तर यति हदसम्म हामी गएको छैनौँ। त्यस्तै अब आवासीय अधिकार दिने कुरा हो, त्यसमा पनि उनीहरू एकदमै छनौटको व्यवस्थाहरू छ। अनि नागरिकता दिन जस विवाहका आधारमा नागरिकता दिन सकिन्छ, तर उनीहरूसँग पनि कठोर प्रणाली छ। हामी त्यो देख्दछौँ। अमेरिकीहरू अब सबैभन्दा हामीले नजिक स्वाट कम्प्युटर खोल्ने बित्तिकै भेटाउने अङ्ग्रेजी मटेरियलहरू हुन् अमेरिका र बेलायतको। अमेरिकामा पनि तपाईँ बिहे गर्ने बित्तिकै नागरिकता दिँदैन। हामीले त्यो कुरालाई चाहिँ यदि वर्ल्डको स्ट्यान्डर्ड मान्दछौँ भने अमेरिकामा पनि बिहे गरिसकेपछि अनि त्यसपछि उनीहरूले भिजाको कारबाही सुरु हुन्छ अनि नवविवाहितालाई 1 वर्षदेखि 2 वर्षसम्म उनीहरूले लगाइदिन्छन्। यो चाहिँ करेस्पोन्डेन्स र चाहिँ ल्याउने लैजाने इन्टरभ्यू के अरे गर्ने इत्यादिमा। त्यसपछि अनि पिआर के भन्दै ग्रिन कार्ड दिइन्छ। ग्रिन कार्ड 3 वर्ष चाहिँ ग्रिन कार्डमा बसिसकेपछि अब उसलाई चाहिँ एप्लिकेसनका लागि एलिजिबल बनाइन्छ र पाउँदाखेरि उनीहरूले अमेरिका जस्तो कठोर चाहिँ एउटा सुरक्षा व्यवस्था भएको देशमा पनि 4-5 वर्ष चाहिँ लाग्ने हुन्छ। हामीले देखिरहेका छौँ। अब बेलायत पनि अमेरिका भन्दा कठोर नै देखिन्छ। बेलायतीहरूको पनि पिआरको सिस्टम छ। विवाह भइसकेपछि चाहिँ उनीहरूले जति कठोर भए पनि एउटा प्रक्रियामा राख्दछन् र त्यो प्रक्रियामा चाहिँ एउटा फेयरनेस चाहिँ हुन्छ। उनीहरूले फेयरनेस इन द सेन्स त्यो एउटा न्याय चाहिँ उनीहरूले गर्दछन्। त्यो नदिउँ भन्ने होइन कि दिउँ, प्रक्रिया पुर्याउँ र चाहिँ अब्जेक्टिभली हेरौँ भने जस्तो हाम्रोमा अघि पढेर सुनाउनु भयो सार्वभौमसत्ताको कुरो। अब नेपालमा नागरिकता लिएको छ, अङ्गीकृत नागरिकता हो। हामीले देखिरहेको छौँ के भने झन्डा उठाएर यो राष्ट्रिय झन्डा जलाउँदै पनि हिँडेको छ अनि संसदको सदस्य पनि छ। अब त्यस्तो स्थितिमा हामीले कसरी रिस्पोन्ड गर्छौँ? हामीलाई त्यो रिस्पोन्स बोल्न गाह्रो छ, अमेरिकीहरूलाई गाह्रो छैन। उनीहरूले त्यसका लागि
कस्तो क्षति गर्ने व्यवस्था गरेका छन्। बेलायतमा पनि छ, अस्ट्रेलियामा पनि छ। त सामान्य रूपमा हामी भन्न सक्दछौँ वर्षको कुरा चाहिँ हामी किटानी गरौँला, तर त्यो गेस्टेसन पिरियड नि बच्चै पनि त स्वाट्टै त जन्मिँदैन नि, त्यसका लागि पनि एउटा गेस्टेसन पिरियड हुन्छ। त नागरिकता पाउँदाखेरि पनि विदेशी बिहे गर्ने कि नगर्ने, माया प्रीतिको सम्बन्ध राख्ने कि नराख्ने, त्यो त मान्छेको आफ्नो दृष्टिकोण हो, त्यो त्यसमा सरकारले बाध्य गर्दैन। तर अब विदेशीसँगै चाहिँ गर्ने हो भने त्यसका लागि प्रक्रिया तोक्न सक्दैन भनेर भन्यौँ भने संसारमा चलेको चलन हामीले गरेको मानिँदैन। अनि अब 7 वर्ष होइन 15 वर्ष भन्ने देश पनि छन्। हाम्रै देशमा पञ्चायत व्यवस्थामा 15 वर्षको चाहिँ उ थियो होइन, चाहिँ पुरुषका लागि। अब अहिले त्यस्तो व्यवस्था चाहिँ के भन्दाखेरि त्यो हिसाबले हामीले हेर्दाखेरि त्यो जुन ठुलो एउटा अवधि लाग्दछ, हामी त्यति ऱ्यासनल भएर त्यसलाई देख्न सक्दैनौँ। त्यो एउटा इन मोडरेसन राख्ने हो, डिस्करेज गर्ने होइन भन्ने कुरो अहिले हामी मान्दछौँ। त्यो कुरो चाहिँ हाम्रो एउटा चेन्जले त्यति कुरो गरेको छ। अब वंशजलाई महत्त्व किन दिइन्छ भन्दा किन दिइन्छ भने उसले धुलो माटो गरेको छ, ऊ यहीँ हुर्केको छ, ऊ देश छोडेर पनि गएको छैन, उसले बाहिरको सुविधा पनि पाएको छैन, अनि देश पुरेर बसेको छ, वंशज हो, धुलो माटो गरेको छ, भूमिपुत्र हो, भूमिपुत्री हो, उसलाई त्यो अधिकार जुन प्राप्त छ त्यो अधिकार पाउने क्रममा भएकाले अलिकति भर्याङ चढ्ने खुड्किलो राखिदिँदाखेरि के बिग्रिन्छ भन्ने दृष्टिकोण चाहिँ सबैतिर चलेको दृष्टिकोण हो। नेपालमुखी हुने हो भने त्यसको पनि वैधता म देख्दछु। अब बिहे गर्दा एउटा समुदायलाई मात्र लखेटेको हो त भन्दा त्यो पनि होइन, त्यो हामीसँग आँकडा छैन। तर जति नेपालीले इन्डियनसँग बिहे गर्छन् त्यो केवल मधेसी मात्र होइन, हामीले हेऱ्यौँ भने पश्चिमाञ्चलको सारा चाहिँ बिहे बटुलो चाहिँ महाकाली पारीसँग हुन्छ, मजाले डोलीमै जन्ती आउँछन् जान्छन्, मजाले गरेको छ, त्यहाँनिर सजिलो गरी भएको छ। हामी पूर्वतिर पनि मेची हामीले हेऱ्यौँ भने यो जति मेचीले बिहेबारीलाई रोकेको छैन, मेची पुलले हामी पूर्व त्यो पश्चिम मजाले चाहिँ मेची पारी र वारी बिहेबारी भएको छ, त्यो पनि प्रशस्त सङ्ख्यामा भएको छ। खालि राजनैतिक कारणले उत्तरतिर अब त्यो परिस्थिति छैन, पहिले पनि पातलो थियो त अहिले चाहिँ अब त्यो कडा छ, त्यस्तो किसिमको चाहिँ जातीय रूपमा त्यति नजिकको बिहेबारीको सम्बन्ध हुन सक्ने अवस्था पनि छैन। अब यति कुरो हामीले के देखाउँछौँ भने कि यो एउटा समुदाय लक्षित पनि होइन। अब गर्नलाई यो हाम्रो इस्यु यति मात्र हो यो विषयमा कि हामी 7 वर्ष राख्छौँ या त्यसलाई 5 वर्ष बनाउने हो कि या 7लाई 10 गर्ने हो कि त्यो सोच्ने हो। खास गरी पिआरको व्यवस्थाको विकल्पको रूपमा होइन, 7 वर्ष हात बाँधेर बस भनेर होइन, बिहे गर्ने बित्तिकै उसले नेपालीसँग जोडिने बित्तिकै तत्काल उसले चाहिँ एउटा पर्मानेन्ट रेजिडेन्स पाउने, त्यो पर्मानेन्ट रेजिडेन्स अन्तर्गत नागरिकता बाहेक सम्पूर्ण किसिमको उसले सुविधा पाउँछ, अचल सम्पत्ति बाहेक सबै किसिमको सम्पत्ति जोड्न सक्दछ र ब्याङ्किङ कारोबार गर्न सक्दछ, ऋण लिन सक्दछ। अहिले जुन व्यवस्था गरिएको छ त्यो धेरै उदार व्यवस्था छ। मलाई लाग्छ हामीले कम्पेयर गर्न सक्छौँ अरू देशहरूसँग पनि, प्रजातान्त्रिक देशसँग पनि। अब त्यस हुनाले जस्तो भनिँदैछ यो डिस्करेज गरेको होइन, तर कम्तीमा पनि नेपाली हुन चाहन्छौ भने नेपाली भूमिपुत्र भूमिपुत्रीको सर्टेन ऊ त अनुभव त्यो तिमीले पनि त्यो एउटा जुन पार गर्नुपर्छ भर्याङ खुड्किलो, त्यो खुड्किलो त तिम्रा लागि पनि समान हुनुपर्छ भनेर भन्दा अप्ठ्यारो हुँदैन। अब एउटै कुरा कहाँ छ भने पुरुष र महिला बीचको फरक हुनु हुँदैन। हामी संविधानको विद्यार्थीले पनि मानव अधिकारको हिसाबले पनि एउटा कुरामा के पक्का गर्नु पर्यो भने अङ्गीकृत दिँदा पनि अङ्गीकृतको स्ट्यान्डर्डहरूमा भेरिएसन राख्नु भएन। त्यो चाहिँ छोराका लागि होस् या ज्वाइँका लागि होस् समानान्तर व्यवस्था गर्नु पर्दछ। र बरु हाम्रो जुन चाहिँ नेपालमा बस्दा त्यो जुन उसको अवधि भन्छ नि, जस्तो हामीले 7 वर्ष भन्यौँ, 7 वर्ष भन्ने त जस्तो कतिपय देशमा चाहिँ 1 वर्ष, भारतमा धेरै नजिकको उदाहरण हो, भारतमा उनीहरूले 1 वर्ष भनेर पहिले राखे, 1 वर्ष लगातार बस्नुपर्छ त्यो कार्ड पाउनलाई होइन, ओभरसिज चाहिँ एउटा आइडेन्टिटी पाउनलाई
1 वर्ष लगातार भन्दा त्यो 1 वर्षमा पनि त मान्छेको दसैँ आउँछ, तिहार आउँछ, विदेश जान्छन्, स्वदेश आउँछन्, लगातार बस्ने भनेको एकदम एक दिन चाहिँ बिराउन पाइँदैन भन्ने त होइन नि। त्यसको आशा के हो भने यहीँ बसेर उसले चाहिँ आफ्नो जिन्दगी यापन गर्ने उसको दृष्टिकोण हुनुपर्छ भन्ने हो। त त्यसलाई उनीहरूले सुधार गरेर गए हामीले पनि त्यस्तो किसिमको 7 वर्षमा गर्न सक्छौँ। नम्बर छोरीको स्ट्यान्डर्ड ज्वाइँलाई पनि प्रयोग गर्न सक्दछौँ। अब केटाकेटीको कुरो त केटाकेटीको कुरोमा पनि मलाई लाग्दछ त्यो फेरि हाम्रो सामाजिकतासँग सम्बन्धित छ। यदि संविधानमा नलेखिएको भए त्यो गर्नु जरुरी हुन्थेन। अब संविधानलाई संशोधन गरेर गर्न सकिँदैन, त्यसको सम्भावनाहरू छन्, तर त्यो संशोधनलाई पर्खिनुपर्छ। र यी सबै प्रश्नहरूमा किन यत्रो ठुलो महत्त्व भइरहेको छ भने हामीसँग खुला बोर्डर छ। हामीले जेन्डरको कुरोमा हामी तटस्थ हुन सक्दछौँ, तर खुला बोर्डरको कुरोमा तपाईँलाई उदाहरण दिन्छु। 3 महिना अगाडि यही सरकारले गर्न नसक्ने कुरा के गर्यो भने नेपालका सारा भिक्षा माग्ने मान्छेलाई सबैलाई व्यवस्थापन गर्यो। अनि एकजना मान्छे पनि तपाईँ चाहिँ भिक्षा मागेको देख्नुहुन्थेन यो लकडाउन सुरु हुनुभन्दा अगाडि। अब अहिले लकडाउन खुल्यो, हामी देख्छौँ अब चाहिँ फेरि कता कताबाट ती मान्छे आइपुग्यो। हाम्रो समस्या बाहिर छ भने समाधान नेपालमा भेटिँदैन। अनि त्यसका लागि हामीले राजनीतिक रूपमा गर्नुपर्ने कुराहरू छन्, तर त्यसका लागि कुनै महिलालाई किन भिक्टिमाइज गर्ने, कुनै नेपाली महिलाका छोराछोरीलाई किन भिक्टिमाइज गर्ने, त्यो देयर इज अ लजिक, त्यहाँ एकदम राम्रो लजिक छ। तर त्यो लजिकमा हामीले सापो नापो भनेर होइन, हामीले कानुनको व्यवस्थालाई दुरुस्त गर्ने तर सुरक्षात्मक उपायहरू राख्ने। जस्तो सुरक्षात्मक उपाय म भन्छु तपाईलाई अहिले नमुना संविधानको रेन्जीले कुरा गर्नुभयो। त्यो नमुना संविधानमा नागरिकताको च्याप्टरमा नागरिकता पाउनु हरेक नेपालीको अधिकार हो भनेर प्रस्ताव गर्ने त्यही नमुना संविधान हो, अरु कसैले गरेको होइन। त्यसबाट सरक्क झिकेर अहिलेको संविधानमा त्यो पारिएको। तर कसरी बेइमानी भयो म भनिदिन्छु। त त्यसको एउटा प्रावधान के थियो भने कि नागरिकतालाई अधिकार संवैधानिक अधिकार बनाइएको थियो। दोस्रोमा के भनिएको थियो भने यदि नागरिकता चाहिँ छलछान गरेर प्राप्त गरेको रहेछ भने यसमा उजुरी हाल्नका लागि हदम्याद हुने छैन भन्ने व्यवस्था थियो। त्यो चाहिँ कम्प्रोमाइजमा हट्यो। भनाइको अर्थ हाम्रो जनप्रतिनिधिहरूले कसरी काम गर्छन्, यदि त्यो दुईटै भएको भए हामीले के गर्थ्यौं भने नागरिकता दिन्छौं, सुरक्षाको उपाय पनि हाम्रो कानुन प्रणालीसँग हुन्थ्यो। त त्यो अहिले चाहिँ त्यति कुरामा मिलाउनु पर्ने अवस्था हुन सक्दछ। तर यो ऐन पारित भएपछि पहिलो संशोधन हाम्रो अहिलेको धेरै प्रब्लमहरू, त्यो स्टेटलेसनेस त कस्तो भयो भने बोल्न नजान्ने बच्चालाई कलकत्ताबाट ल्याएर काठमाडौँमा छोडिदिनु भयो भने त्यसले मजाले नेपाली नागरिकता पाउने भयो। किनभने उसको आमाबाबुले माया मारेको हुन्छ, यहाँ उसले आमाबाबु देखाउन सक्दैन, समुदायले उपस्थिति आफ्नो चाहिँ भेरिफिकेसन अथेन्टिकेसन गर्न सक्दैन। अब जहिलेसम्म अन्यथा प्रमाणित हुँदैन वंशजको अधिकार यो संविधान अन्तर्गत पाउँछ। यति लिबरल त कहीँ पनि हुनै सक्दैन। तर अब जुन संविधानमा भएका चाहिँ फल्ट लाइनहरू छन् त्यो फल्ट लाइनलाई संविधानबाट भन्दा पनि संविधान कहिले संशोधन हुँदा जाला। तर ऐनले चाहिँ के गर्नु पर्यो भने जुन व्यवस्था गरिएको छ त्यसको रिगरहरू भन्छौँ नि, जसले कठिनाइ ल्याउँदछ, दुःख दिन्छ, मान्छेमा प्रताडनाको एउटा अनुभव ल्याउँछ, हो त्यसलाई चाहिँ हामी फुकाउन सक्दछौँ, ऐनबाट नरम बनाउन सक्दछौँ। त्यो अहिलेको चुनौती चाहिँ त्यो। मैले यति नै राखेँ। हस्, धेरै धेरै धन्यवाद। एकदमै धेरै प्रश्न आछ डाक्टर विपिन तपाईलाई, एकदमै धेरै यहाँनिर हैन। र एउटा फन्डामेन्टल कुरा चाहिँ यहाँनिर के छ भने हो बाबा यो सबै हो, तर त्यसको बावजुद पनि विभेद चाहिँ सबै विभेदको मार चाहिँ महिलाले नै खप्नु पर्ने भनेर भनिदेखिएको छ के हैन। सबै विभेदको मार चाहिँ महिला नै हैन। मैले विपिनले बिहा गर्यो विदेशीलाई भनेदेखि चाहिँ 7 वर्षमा विपिन मेरो भाइ विपिनले भनौँ न, एउटा उदाहरण दिँदैछु, विपिनले बिहा गर्यो 7 वर्षमा भनेदेखि चाहिँ 7 वर्षमा विपिनको श्रीमतीले चाहिँ नागरिकता पाउने, मैले बिहा गरेँ भने मेरो श्रीमानले चाहिँ नपाउने। तर हामी त एउटै आमा बाबुको सन्तान हो नि त। त्यसलाई संविधानले छेक्दैन। हामी यो विधेयकमा त्यो व्यवस्था गर्न सक्छौँ र म त्यसको विरोधमा छैन। त्यो किनभने मैले सुरुमै भने
यो संविधानमा भएको फल्ट लाइन चाहिँ हाम्रो बुतादमा नपुग्ला अहिलेको यो विधेयकले, तर त्यो कुरालाई बचाउन सक्छ। त्यो कुरालाई राम्रोसँग एउटा समानतामा आधारित जेन्डर ओरिएन्टेसन कम्तीमा पनि इक्वालिटीलाई ग्यारेन्टी गर्न सकिन्छ। त्यो गर्नुपर्छ, त्यो गर्नुपर्ने एउटा एजेन्डा त्यो पनि हो। ओके, अनि अरू पनि अब थुप्रै छ हैन, र हाम्रो धेरैजना हाम्रो कस्तो लाइक भइरहेछ भने इक्जाम्पलहरू हाम्रो सोसियो कल्चरल कन्टेक्स्ट चाहिँ युके युएस को जस्तो छैन, हाम्रो अरू छ र त्यसमा चाहिँ हामीले हेर्न पर्छ भन्ने कुरा आइरहेछ। तपाईलाई पनि अनुरोध पनि गर्छु, यहाँ च्याट बक्समा आएको क्वेसनहरू पनि एकचोटि हेर्नको लागि पनि म अनुरोध गर्छु, फेरि हामी त्यसमा डिस्कसनमा आउँला हामी। अहिले म अलि अब यहाँ 4-5 जना साथीहरूले हात उठाइसक्नु भएको छ, मैले नोट गरिराखेको छु, राखिराखेको छु। तपाईहरु भन्दै पनि जानुहोस्, म नोट पनि गर्दै जान्छु। तर म दिप्तीजीलाई अहिले नागरिकताले कति अप्ठ्यारो पारेको छ, मेरो विचारमा अहिले 2 जना यो विज्ञहरू नै हो, 2 जना विज्ञहरूको प्रेजेन्टेसनबाट धेरै कुराहरू त स्पष्ट पनि भयो पनि होला जस्तो लाग्छ मलाई। त्यही पनि केही क्वेशन छ भनेदेखि दिप्तीजीलाई राख्न भने दिप्तीजीलाई मैले पहिले नै अनुरोध गरेको छु 5 मिनट समय भनेर भनेको छु, उहाँले मोर देन इनफ भनेर भन्नुभएको छ। त्यसैले दिप्तीजी प्लिज फ्लोर इज योर्स। उहाँ नागरिकता पीडित समूहहरूको सञ्जालको तर्फबाट बोल्दै हुनुहुन्छ। नमस्ते, मलाई यहाँ सबैजना उपस्थित सज्जनहरूमा मलाई अलिकति फर्मालिटी त्यति मैले जानेन, त्यही भएर म अब मेन कन्टेन्टमै अलिक फर्मालिटी गर्न पनि पर्दैन, त्यसलाई हामीले बन्द गर्नै पर्ने हुन्छ। हजुर, नागरिकता विधेयक प्रति नागरिकताबाट प्रभावित व्यक्तिहरूको सञ्जालको बिन्ती राख्न खोजेको मैले चाहिँ हालसम्म नागरिकताबाट देखाएका समस्याहरू भइरहेका हामीहरू छौँ। आमाले हुर्काइएको बाबु पत्तो नभएको, बाबु विदेशी तर आमा नेपाली भएको, संस्थामा हुर्केको, बाबु आमा दुवै नेपाली तर बाबुले त्यागेको र आमा बाबु हुँदा हुँदै आमाको नामबाट मात्रै नागरिकता लिन चाहेका, बाबु आमाको जन्मको नाममा आधारमा नागरिकता भएको, यी माथिका समस्याहरूलाई हालको विधेयकले कसरी सम्बोधन गरेको छ भन्ने हाम्रो बुझाइ छ भने आमाले हुर्काइएको बाबु पत्तो नभएकोलाई चाहिँ आमाले स्वघोषणा गर्ने तर आमाको देहान्त भएमा वा स्वघोषणा गर्ने स्थिति नरहेमा नागरिकता लिने व्यक्तिहरूले स्वघोषणा गरेर वंशजको नागरिकता पाउन सक्ने। दोस्रोमा बाबु विदेशी तर आमा नेपाली भएकाहरूको लागि भने बाबुको देशको नागरिकता नलिएको स्वघोषणा गरेर अङ्गीकृत नागरिकता लिन सकिने। अनि सङ्घ संस्थामा हुर्किएका भने बाल मन्दिर वा सङ्घ संस्थाको सिफारिसको साथ निवेदन दिएपछि वंशजको नागरिकता पाइने। अनि बाबु आमा दुवै नेपाली तर बाबुले त्यागेको र आमा बाबु हुँदा हुँदै आमाको नामबाट मात्र नागरिकता लिन चाहेकोले पनि आवश्यक कागजपत्र सजिमिनपछि वंशजको नागरिकता पाइने। बाबु आमाको जन्मको आधारमा नागरिकता भएकाले वंशजको आधारमा नागरिकता पाइने भन्ने अहिलेसम्मको प्रावधान हामीले बुझेका छौँ। अहिलेसम्मको एफडब्ल्युएलडी को अध्ययन अनुसार लगभग 46 लाख व्यक्तिहरूको नागरिकता नभएको अवस्था छ। यी व्यक्तिहरू प्राय माथि उल्लेखित समस्याहरूको कारणले पीडित छन्। अहिले पनि नागरिकताको लागि गाविस वडा सिडिओ कार्यालय धाउँदा विधेयक पर्खिनुस्, विधेयक आएपछि बन्छ भन्छन्। विधेयक सधैँ विवादित हुँदा माथि उल्लेखित पीडितहरूले पाउनुपर्ने भए तापनि नागरिकता पाउन सकेका छैनन्। हाम्रो बिन्ती चाहिँ अहिलेलाई विधेयक पास हुन दियौँ, कमसेकम मृत्युको मुखमा पुगिसकेका हामीहरूलाई राहतसम्म हुनेछ। विदेशी ज्वाइँ र विदेशी बुहारीमा समानता पक्कै छैन, तर विदेशी ज्वाइँको लागि संविधानमै संशोधन नगरी केही हुनेवाला छैन भने त्यसमा विधेयकमा विवाद गरेर हामीलाई बलि नचढाइयोस्। बरु विधेयक पास भएमा यसलाई कार्यान्वयन राम्ररी गर्न अवलोकन गरौँ। जस्तो कि विदेशी बाबुको देशबाट नागरिकता नलिएको स्वघोषणा भन्ने लेखिएको हुँदा हुँदै पनि निस्सा माग्न पठाएर दुःख दिएमा, बाबुको नाम थर नराखी आमाको नाम थर राख्न चाहनेलाई अनावश्यक दुःख दिएमा, आमाको नामबाट नागरिकता लिन चाहनेहरूको लागि अनेक बाधाहरू नआउला भन्ने छैन। बरु त्यसमा अहिले सबैको साथ चाहिएको छ र बरु विदेशी ज्वाइँको हकमा राम्रोसँग होमवर्क गरेर बराबरीको आधारमा 7 वर्ष कायम गर्न जोड दियौँ भन्ने हामी सञ्जालका सदस्यहरूको आग्रह छ। नत्र अब हामी योभन्दा उता पर्खिन सक्ने अवस्थामा छैनौँ। होइन भने यो आन्दोलन हाम्रोलाई होइन रहेछ, मात्र आदर्श र नैतिकताको प्यास बुझाउन हामी बलि चढाइएका रहेछौँ भन्ने हामीले बुझ्नेछौँ। हाम्रो कार्य समितिको तर्फबाट हामीले यति बिन्ती गर्छौँ। धेरै धन्यवाद। तपाईँले आफूले भनेको टाइम पनि नलिनु भएकोमा दिप्तीजी, थ्याङ्क यू सो मच। भनेपछि
जो पीडामा भइरहेको छ उसलाई चाहिँ अहिले तुरुन्तै राहत चाहियो बाबा, यो डिस्कसन तपाईहरुले गर्दै गर्नु होला, तर हामीलाई राहत चाहियो भनेर भन्ने उहाँहरुको भनाइ छ। र मलाई वास्तवमा मेरो च्याट बक्समा अगाडि चाहिँ कृपा बस्नेतको आछ मलाई, अनि त्यसमा एउटा कोट मात्रै गर्नु मन लाग्यो। कृपाले चाहिँ लेखिरहेको जेन्डर इनइक्वालिटी एक्जिस्ट इन आवर सोसाइटी, अफ कोर्स एक्जिस्ट इन आवर सोसाइटी। बुहारी र छोरीमा विभेद छ, छोरा र छोरीमा विभेद छ, र त्यसको रिफ्लेक्सन हाम्रो राजनीतिक पार्टीहरुबाट आउने कुराहरुमा हुन्छ। के अरे मुना शेर्पाले भन्नुभएको छ कस्तो नबुझेको होला इक्वालिटीको कन्सेप्ट भनेर भन्दाखेरि, इक्वालिटीको कन्सेप्ट बुझाउन निकै गाह्रो छ, तर पनि बुझाउने प्रयास भइरहेको छ। जस्तो हामी सबैले देखिराख्नु भएको छ, डाक्टर बिन्दा लगायत यहाँ आज फोरममा आउनु भएको धेरैजना सांसदहरू पनि यसमा लागिराखेकै पनि हामीले देखिराखेकै छौँ। ओके, यति मैले भन्दै मैले सुरुदेखि हात उठाउनेहरूको चाहिँ हात यहाँनिर टिपेको छु। एकजना लक्ष्मी कोइराला रूपन्देही, एउटा याङ्गी बिके, एउटा राममाया श्रेष्ठ र भूमिका है। अब यो अनम्युट गर्नुपर्ने हुन्छ। त्यसैले लक्ष्मी कोइराला तपाईँ हुनुहुन्छ? लक्ष्मी कोइराला अनम्युट गर्नुहोस् त। र किनभने तपाईँको हात सबैभन्दा पहिले उठेको थियो। यदि होइन भने साथीहरूलाई हेर्दै गर्दै गर्नु। याङ्गी बिक ल प्लिज साथीहरू अनम्युट गर्नुहोस् है। नबोलेको साथी, नबोल्नु भएको साथीहरू चाहिँ अनम्युट गर्नुहोस् है। म भन्दै जान्छु। राममाया श्रेष्ठ जसलाई भेट्नुहुन्छ त्यसलाई पहिले अनम्युट गरिदिइहाल्नु साथीहरू। भूमिका श्रेष्ठ, हजुर तपाईहरु हुनुहुन्छ नि, खालि अनम्युटलाई टाइम लागेको मात्रै। हेलो दी सुनिन्छ? ल भूमिका भनि सुरु गरिहाल्नु। अरु मल्लिका तपाईँ हेर्दै गर्नुहोस् है। याङ्गी बिक, लक्ष्मी कोइराला, राममाया श्रेष्ठ, यति जनाको हात उठेको देखिरहेको छ। थ्याङ्क यू सो मच रेणु दिदी, एकदमै इम्पोर्टेन्ट प्रोग्राम जुन अहिले अर्गनाइज गर्नुभयो। अब मेरो प्रश्न, जिज्ञासा, सुझाव अब एकैचोटि भन्छु, मलाई धेरै टाइम लाग्दैन। जस्तै अहिले यो नागरिकता विधेयकमा जुन यो राज्यको पुनर्व्यवस्थापन समितिको कुरामा चाहिँ लैङ्गिक अल्पसंख्यक व्यक्तिले चाहिँ नागरिकता लिनको लागि चाहिँ लिङ्ग परिवर्तन गर्नुपर्ने र मेडिकल प्रुफ देखाउन पर्ने भन्ने जुन एउटा वायात कुरा भनौँ न आइरहेको छ, त्यो एकदमै नराम्रो कुरा हो। विश्वमा कुनै पनि देशले यो लैङ्गिक अल्पसंख्यक व्यक्तिहरूलाई नागरिकता लिनको लागि चाहिँ लिङ्ग परिवर्तन गर, तिम्रो मेडिकल प्रुफ ल्याऊ भनेर भन्दैन। तर नेपालको हकमा चाहिँ संविधानको धारा 12, 18, 42 स्पेसली धारा 12 मा चाहिँ के छ भन्दाखेरि नागरिकताको पहिचानको कुरा छ भनेपछि चाहिँ अहिले जुन विधेयक आयो यो चाहिँ एकदमै विपरीत आयो। यो त मानव अधिकारको उल्लङ्घनको कुरा नै भयो होइन। जस्तै पाकिस्तान जस्तो मुस्लिम कन्ट्रीमा पनि यो लैङ्गिक अल्पसंख्यक व्यक्तिहरूलाई चाहिँ आफ्नो पहिचान अनुसारको नागरिकता पाउने भनेको छ। तर त्यसमा कुनै मेडिकल रिपोर्ट, सेक्सन अपरेसन त्यस्तो केही पनि छैन। र मेन प्रब्लम भनेको यो सेक्सन अपरेसन गर्नको लागि सबै लैङ्गिक अल्पसंख्यकहरूलाई चाहिँ सम्भव पनि छैन, किनकि कतिलाई सुगरको पेसेन्ट हुनसक्छ, कतिलाई प्रेसरको हुनसक्छ, कसैलाई अब हरेक किसिमको हेल्थको प्रब्लम हुनसक्छ। भनेपछि चाहिँ अब यस्तो खालको लिङ्ग परिवर्तन गर्ने, मेडिकल प्रुफ गर्ने भन्ने कुराहरू आएपछि चाहिँ एकदमै नराम्रो, हाम्रो समुदाय एकदमै मारमा परेको छ। विगत लामो समयदेखि चाहिँ हामीले आफ्नो पहिचान अनुसारको नागरिकता पाउनुपर्छ, हाम्रो आफ्नो स्व इच्छा, हाम्रो जेन्डर डिटर्मिनेसनको हिसाबमा चाहिँ पाउनुपर्छ भन्ने कुराहरू गरिराख्दाखेरि चाहिँ अब यो हिसाबले चाहिँ आयो। अब जुन हामीले समितिमा पनि बारम्बार हामीले चाहिँ हाम्रो सचिव होस् अथवा त्यहाँको सबै कमिटीको मेम्बरलाई चाहिँ हामीले पत्र पनि बुझायौँ, तर आई डोन्ट नो वाइ किन उहाँहरूले चाहिँ यो हाम्रो कम्युनिटीको कुराले चाहिँ सुन्न तयारै हुनु भएन। किनकि संविधानले भनिसकेको छ नागरिकता दिनु भनेर, अनि सर्वोच्च अदालत पनि फैसला गरिसकेका छ भने चाहिँ उहाँहरूले चाहिँ किन यस्तो खालको कुरा ल्याएर अर्काउनु भयो भन्ने एउटा कुरा। र ठिकै छ लिङ्ग परिवर्तन गरेर नागरिकता लिने भन्ने कुरा 20-20 लाख चाहिँ राज्यले हामीलाई सपोर्ट गर्छ, प्रत्येक लैङ्गिक अल्पसंख्यक व्यक्तिलाई 20-20 लाख उपलब्ध गराइदियो त ठिकै छ। तर कति समस्या छ, त्यहाँ स्वास्थ्यको समस्या छ, धेरै किसिमको समस्याहरू छ। र यो कुरालाई चाहिँ हामीले संसदमा जाँदाखेरि चाहिँ आई रिक्वेस्ट टु यो बिन्दा दिदीलाई होइन र अरू टिमलाई पनि हामीले कुरा गर्दैछौँ,
संसदमा यसलाई कसरी छलफल गर्न सकिन्छ र यसलाई चाहिँ कसरी परिमार्जन गर्न सकिन्छ भन्ने कुरा एकदमै ध्यान दिनुपर्छ किनकि हामी लाखौं रूपमा लगेको लैङ्गिक अल्पसंख्यकलाई एकदमै समस्या पर्छ जनगणना गर्दा तपाईको के भन्छ काउन्ट गर्दाखेरि मान्छे संख्या पुगेन भन्नुहुन्छ तर नागरिकता लिँदाखेरि चाहिँ यस्तो खालको अडचन गरिदिनुहुन्छ बाधा अडचन ल्याइदिनुहुन्छ हामी कसरी चाहिँ गर्ने भन्ने एउटा कुरा अनि मेडिकल प्रुफ भन्ने चाहिँ कस्तो हामीलाई काटेर रगत निकाल्ने हो कि हामीलाई निचलेर के निकाल्ने हो कि के कुरा त्यो एकदमै कन्फ्युजन धन्यवाद भूमिका हुनुपर्छ भन्ने लाग्छ मलाई थ्यांक यू सो मच हजुर थ्यांक यू म यहाँ हुनुभएको सबै सांसदज्यूहरूलाई यो नोट गर्न अनुरोध गर्छु र खास गरी डाक्टर बिपिन र डाक्टर बिन्दालाई झनै हैन यो क्वेशनहरु किनभने तपाईहरुसँग अहिले अनुरोध गर्छु एउटा फेसबुकबाट आएको एउटा क्वेशन छ त्यो म पढेर सुनाउन चाहन्छु लैङ्गिक विभेद संविधानको प्रस्तावना संविधानको धारा 11(6) मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानून बमोजिम नेपालको अंगीकृत नागरिकता पाउन सक्ने प्रावधान संघको यो 7 वर्ष मेल खान्छ र धारा 28 धारा 18 सँग संगत हुन्छ हजुरको विचारमा के छ अनि अन्य राष्ट्रिय कानून सन्धि सम्झौतासँग संगत छ कि छैन जानकारी पाऊ संविधान भन्दा एक स्टेप अगाडि भनेर भन्या छ यो पनि हेर्नु होला यही छँदैछ अब म लक्ष्मी कोइराला लक्ष्मी जी रूपन्देहीको अघि मैले लक्ष्मी कोइराला देखेको थिएँ तपाईले अनुभूत पनि गर्नु भएको थियो लक्ष्मी जी ओके हजुर गर्नुस् त हजुर लक्ष्मी जी अनि याङ्गी बिक अनि राममाया तयार भइराख्नुस् है लक्ष्मी जी क्वेशनमा आइदिनु ल आज सकेसम्म धेरैको क्वेशन मेरो त केही पनि छैन मैले त के भन्न खोजेछु भने जस्तो 7 वर्षको कुरा जुन उठेको छ त्यो 7 वर्ष चाहिँ जस्तो अहिले आएर बसिसके 10 वर्ष अथवा 5 वर्ष 3 वर्ष 2 वर्ष महिलाहरू बिहा गरेर आइसक्नु भएको छ त्यो 7 वर्ष चाहिँ कहिलेदेखि लागू हुने त नि अब भन्ने कुरा मात्रै मेरो एउटा क्वेशन थियो के 7 वर्ष चाहिँ कहिलेदेखि काउन्ट हुने त नि अब जस्तो कतिपय त बिहा गरेर आइसक्नु भएको छ कतिपय अब आउनुहुन्छ होला उहाँहरुको समस्या चाहिँ कसरी समाधान हुन्छ भन्ने कुरा मात्रै मेरो केही पनि छैन अरु ए हस् ल धन्यवाद अरु हाम्रो याङ्गी बिक हुनुहुन्छ तपाई राममाया है तपाईहरु हुनुहुन्न भने अर्को राउन्डको 4 वटा हात मैले देखिरहेको छु प्रणिका महेन्द्र थापा अनि यो कसको थाहा छैन पिक्सेल 3A अनि रुक्साना है प्रणिका राख्नुस् त आफ्नो कुरा र अघिको साथीहरु है राममाया श्रेष्ठ याङ्गी बिक तयार भइराख्नु होला प्रणिका सबैजनालाई नमस्ते यो अब एनआरएन भनेर गइसकेको मान्छेहरु सन्तानलाई अथवा एनआरएनलाई जसले चाहिँ नेपाल भन्ने देश चाहिँ हाम्रो लागि होइन र हामी अरु देशमा बस्न चाहन्छौं भनेर नेपाली नागरिकतालाई चाहिँ परित्याग गरेको हैन त्याग हैन परित्याग गरेको त्यस्ता व्यक्तिका सन्तानहरूलाई जुन हिसाबले चाहिँ यो विधेयकले चाहिँ अलिकति लचिलोपना देखाएको छ त्यसमा चाहिँ ठाडै विमति किनभने त्यस्तै लचिलोपना त हाम्रो हकमा पनि त देखाउन सक्थ्यो नि किन देखाएको छैन हैन किनभने हामी त यही बसिराखेका छौं नि तर यो देशलाई छोडेर जानेको सन्तानलाई चाहिँ त्यतिको लचिलो हुन सक्ने किन होला यो एउटा प्रश्न अर्को चाहिँ अब यो जति पनि 10 वर्ष जनयुद्धको ताका जति पनि जिप्रका कार्यालयहरुमा चाहिँ आक्रमण भयो र नागरिकताहरुको अभिलेख चाहिँ नष्ट भयो हैन ती भएका व्यक्तिहरुको नयाँ नागरिकता पाउने सम्बन्धमा पनि यो विधेयकले बोल्नु पर्छ कि पर्दैन भन्ने मेरो प्रश्न धन्यवाद थ्यांक यू अब कसलाई पिक्सेल 3A भने को थाहा भएन रुक्साना हेलो क्वेशनमा आउनुस् ल रुक्साना प्लिज म चाहिँ एकदमै छोटोमा भन्छु अघि भर्खर पनि कुरा उठिसकेको छ जुन ट्रान्सजेन्डर र विविध लैङ्गिक व्यक्तिहरूलाई चाहिँ नि राखिएको एउटा प्रावधान हैन जुन चाहिँ सबुत प्रमाण चाहिन्छ भन्ने कुरा त उठिसक्यो अब मैले चाहिँ गर्न खोजेको कुरा चाहिँ जुन अर्को धारामा चाहिँ महिला पुरुष अन्य भन्ने कुरा जुन चाहिँ छ त्यसमा पनि हाम्रो आपत्ति छ किनभने म आफै नै अन्य लिङ्गमा अन्य भनेर लेखेको नागरिकता छ मेरो मैले त नागरिकता बहिष्कार गरेको छु यो हाम्रो राज्यमा चाहिँ कोही पनि अन्य भनेको चाहिँ हुँदैन हामीलाई चाहिँ अन्यकरण गर्नु हुँदैन मेरो पहिचान महिला हो र मैले महिला भनेर नागरिकता पाउनु पर्छ भन्ने मेरो अडान रहेको छ र यो विषयमा चाहिँ अब हामीले चाहिँ लगभग 200 भन्दा बेसी अब 300 नै पुग्न लागिसक्यो मान्छेहरुको चाहिँ
हस्ताक्षर सङ्कलन गरेर हामीले मागपत्र राखेका छौँ। त्यसरी यो मागपत्र चाहिँ हाम्रो सांसदहरूसम्म कसरी पुर्याउने भन्ने कुरा चाहिँ हामीले बताइदिनु होइन, हामी चाहिँ त्यो कुरा चाहिँ पुर्याउनु पर्यो त्यहाँ, त्यही हो मैले भन्न खोजेको चाहिँ। हस्, थ्याङ्क यू। महेन्द्र थापा, तपाईँ पहिले उठाउनु भएको थियो। महेन्द्र थापा हुनुहुन्छ? आज हामीसँग यहाँ मानव अधिकार आयोगबाट पनि हुनुहुन्छ, मैले त्यो पनि एक्नोलेज गर्छु, मानव अधिकारका मुद्दाहरूलाई कसरी लाने भनेर। महेन्द्र थापा हुनुहुन्न भने सुनिल कुमार शाहको हात उठिरहेको छ। सुनिल कुमार शाह, हजुर सुनिल। हजुर नमस्ते दिदी। नमस्कार। मेरो चाहिँ अलिकति क्लियरिटीको लागि हो विपिन सरसँग, विशेष गरेर मैले केही एउटा मेसेज पनि च्याट बक्समा लेखेको छु, त्यो पनि सायद हेर्नुहुन्छ उहाँले, म सर्टमा राख्न चाहन्छु। मेरो हातमा नेपालको संविधान छ। नेपालको संविधानको मौलिक हकको 18ले समानताको हक दिएको छ। त्यसको 2 नम्बर उपधाराले के भन्छ भने सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति र वैवाहिक स्थिति स्पष्ट लेखेको छ। वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्ता अन्य कुनै आस्था गरिने छैन भनेर स्पष्ट लेखेको छ भने विवाह गरेर आएको महिलाको हकमा, जो विदेशी महिला जो विवाह गरेर म आफ्नो देश छोडेर म नेपाल बस्न चाहन्छु भन्ने महिलाले किन 7 वर्षको परीक्षा दिनुपर्ने? पहिलो त 7 वर्षको जुन कन्डिसन छ त्यो अन्य देशमा भएको हुनाले नै हाम्रो देशमा एप्लाई गर्न खोजिएको हो या त्यो 7 वर्ष कुनै कारण छ? त्यो चाहिँ म अलि स्पष्ट गर्न चाहन्छु, किनभने त्यसको कारणले एकजना महिला जो आफ्नो सम्पूर्ण कुरो त्यागेर नेपाल आउन खोजेको छ, उसले नागरिकता नभएको कारणले उसले लोकसेवाको आयोगको जाँच दिन पाउँदैन, सरकारी गैर सरकारी संस्थाको कुनै पनि सेवामा सरिक हुन पाउँदैन, उसले जाँच खान पाउँदैन भन्ने अवस्था यदि क्रिएट गर्ने हो भने त्यसले गर्दा मौलिक हक सँगसँगै त्यो महिला एउटा व्यक्तिको नागरिक हकको पनि हनन हो कि भन्ने मलाई लागेको छ। यस बारेमा अलिकति क्लियरिटी गरिदिनु भयो भने म आभारी हुन्थेँ। हस्, धन्यवाद। अब महेन्द्र थापा हुनुहुन्न भने म अर्को साथी हुनुहुन्छ डिला शाह र यो राउन्डको यहीँ बन्द गर्छु र 2 जना हाम्रो डाक्टर बिन्दा र डाक्टर विपिनलाई चाहिँ जवाफ दिनको लागि पनि अनुरोध गर्छु। जयाको देखि। हजुर। नमस्कार, म दिला शाह नेपालगञ्जदेखि। म एउटा सानो क्वेसन राख्न चाहन्छु। यदि एउटा कुनै महिलाले उसको हस्बेन्डको डेथ भयो अनि उसले चाहिँ सेकेन्ड म्यारिज गर्छ तर आफ्नो बच्चाहरूलाई चाहिँ आफैसँग राखिरहेको छ होइन, पछि गएर त्यो नागरिकताको हकमा चाहिँ महिलाले आफ्नो नामबाट त्यो बच्चाहरूलाई नागरिकता दिन पाउँछ कि पाउँदैन? म चाहिँ यति नै क्वेसन राख्न चाहन्छु। हस्, धन्यवाद। तपाईँको सानो क्वेसन भएको भएर मैले अर्कोलाई पनि लिएँ। जया, तपाईँको क्वेसन के छ? ग्यालेक्सी A50s लेख्नु भएको साथीले चाहिँ नाम लेख्नुभयो भने सजिलो हुन्छ है। ग्यालेक्सी A50s नाम नहुँदाखेरि मलाई गाह्रो हुन्छ। हजुर, धन्यवाद रेणुजी। डाक्टर विपिन र डाक्टर बिन्दाजीलाई मेरो नमस्कार। अघि प्रणिकाजीले पनि उठाइसक्नु भयो। एउटा चाहिँ मेरो प्रश्न, यो सशस्त्र द्वन्द्वकालमा जुन यौन हिंसा र बलात्कारबाट जन्मिएका बच्चाहरूको सन्दर्भमा यो नागरिकता विधेयकले बोल्नुपर्छ कि पर्दैन, ती बालबालिकाको नागरिकताको बारेमा एउटा। अनि अब अर्को चाहिँ जसरी यसले चाहिँ एउटा महिलालाई आफ्नो विवाहको छनौट सम्बन्धी अधिकार होइन, किनभनेदेखि नेपालीसँग बिहा गर्यो भने अरू सबै कुरा पाउने तर विदेशीसँग बिहा गर्ने बित्तिकै केही नपाउने भन्ने खालको जुन एउटा विभेदकारी व्यवस्था गरेको छ, त्यसमा चाहिँ एकदम सर्लक्कै किन आँखा चिम्लिरहेको, यो बुझेर पनि किन बुझ पचाइरहेको भन्ने पाटोमा चाहिँ अलिकति दिगदारी पनि लागेर यो दिगदारी पनि पोख्न खोजेको मैले चाहिँ विशेष गरेर। किन यस्तो आँखामा एकदम भनौँ न देख्दै पनि यस्तो कुरा र विशेष गरी महिलाको यौनिकतालाई एउटा कन्ट्रोल गर्ने होइन, नेपालभित्रै बिहा गर्छस् भने गर नागरिकताको कुरा हुन्छ, नत्र बाहिर चाहिँ जान पाइँदैन भनेर एउटा समानतामा आधारित छ भन्ने। अनि धेरै दिइसक्यौँ हामीले, त यो त धेरै नै लिबरल भइसक्यो भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ अलिकति अनागरिक जस्तो व्यवहार गरिएको हामी महिलाहरूलाई भन्ने खालको एकदमै फिल चाहिँ भयो अहिले यहाँनिर, विशेष गरी डाक्टर विपिनको कुरा सुनिरहँदाखेरि। मेरो यही 2टा प्रश्न हो दिदी। हस्, धेरै धन्यवाद। अब ग्यालेक्सी A5s तपाईँले नाम लेख्नुहोस् प्लिज भनेर भनिरहेको छु मैले। हात यसरी उठाएर देखिँदैन साथी हो, त्यहाँनिर हात उठाउने प्रोभिजन छ, त्यहाँनिर हेर्नु होला है। यो लास्ट क्वेसन हुन्छ ग्यालेक्सी A5। नमस्ते। हजुर, महेन्द्र थापा आइपुग्नु भयो। त्यसमा यो लास्ट। महेन्द्र थापा बोल्दैछु। हजुर, महेन्द्र थापा। हजुर बोल्नु न। हजुर बोल्नु। हस्, थ्याङ्क यू, धेरै धेरै धन्यवाद यो आयोजक
म्याडमहरूलाई। र यो एकदम जटिल विषय पनि हो र अहिलेको समसामयिक विषयमा पनि चर्चा भइरहेको छ, एकदम खुसीको विषय हो। अब धेरै महिला दिदीबहिनीहरूको पनि आवाज त्यही कुराहरू प्रश्नमा आउनु न है, ब्याकग्राउन्ड कुरा नगरौँ धेरै है। मेरो प्रश्न के हो भने जस्तो यो संविधानले चाहिँ नि तपाईँको चाहिँ नि जस्तो नागरिकता दिने भनेर चाहिँ एउटा सिम कार्ड दिए जस्तो त होइन। यसमा कुनै पनि प्रावधान हुन्छ, देशको आवश्यकता औचित्यका कुराहरू हुन्छन्, हैसियतको कुराहरू हुन सक्छन् र त्यसले गर्दाखेरि चाहिँ एउटा हामीले एउटा ट्रेन्ड पनि हेर्नुपर्ने हुन्छ, विश्वको ट्रेन्डलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। हामी नेपालको मात्रै कुरालाई चाहिँ हेरेर चाहिँ हामीले त्यो कुराहरू होइन होइन। यसरी हेर्दाखेरि चाहिँ जस्तो युवाहरूका लागि तपाईँको 16 वर्ष नागरिकता दिन्छ, 18 वर्ष चाहिँ किन चाहिँ भोट हाल्ने प्रावधान राखिएको छ, 16 वर्षमा दिनुपर्ने हो नि त भोट हाल्ने। त्यसले गर्दाखेरि यी कुरालाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर चाहिँ हाम्रो आवश्यकतालाई गर्नुपर्ने छ। र अर्को कुरा चाहिँ राजनीतिक दलहरूले चाहिँ नि एउटा नागरिकताको कुरामा त एउटा साझा अवधारणा बनाउनु पर्ने हो। अब यहाँ सांसदज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि बसेर छलफल पनि गर्नुहुन्छ होइन, थुप्रो बहसहरू हुन्छन्। तर एउटा निष्कर्षमा साझा मुद्दामा एक नभएर चाहिँ नि नेपाली काङ्ग्रेसको एउटा नागरिकताको धारणा, मधेसवादीको अर्को धारणा, अर्को धारणा कहीँ हुन्छ र एउटै धारणा बनाउनु पर्ने होइन। र संविधानविद पनि यहाँ हुनुहुन्छ, पक्कै पनि त्यो संविधानको कुराहरू बोल्छ होला। त्यसले गर्दाखेरि किन चाहिँ एकरूपता नभएर चाहिँ एउटा नागरिकता कुरामा पनि भिन्न भिन्न आवाजहरू किन हुन्छन्? आफ्नो राजनीतिक दलको अभिष्ट पुरा गर्नको निम्ति चाहिँ यस्ता कुराहरू बोलिन्छ, त्यो चाहिँ किन त्यस्तो हुन्छ? किनभने विदेशमा पनि तपाईँ हेर्नुहुन्छ, कोही 7 वर्ष, कोही 12 वर्ष, कोही तपाईँको कुरा बुझ्यो। ठिक छ, हस् महेन्द्रजी, थ्याङ्क यू सो मच। धन्यवाद, थ्याङ्क यू सो मच। तपाईँ पहिलो लटकै हुनुहुन्थ्यो, अर्को पहिलो लटकै एकजना मैले नाम भन्नु भनेको थिएँ, सुरज हजारे। सुरजजी बोलिहाल्नु, अनि अर्को राउन्डको छ, म अर्कोमा जान्छु त्यसपछि। हजुर सुरज। हजुर मेरो आवाज आछ है? आछ एकदम आछ। हजुर ठ्याक्कै क्वेसनमा जाउँ ल प्लिज। हजुर, मेरो नाम चाहिँ सुरज हजारे दाहाल। मेरो चाहिँ आमा नेपाली हुनुहुन्छ, बुवा चाहिँ विदेशी हुनुहुन्थ्यो, उहाँको मृत्यु भइसक्यो। र यो केसमा मेरो के दिएको छ भन्दाखेरि मैले चाहिँ आमा नेपाली भइकन पनि बाबु विदेशी भएकोले चाहिँ संविधान अनुसार अङ्कृत पाउने नियम छ। अनि तर अङ्कृतमा चाहिँ कस्तो नियम राख्यो भन्दाखेरि मैले चाहिँ बाबुको देशमा गएर त्यो निसा ल्याउनु पर्ने, मैले चाहिँ इन्डियाको नागरिकता नलिएको भनेर भन्यो। अब मेरो आमा पनि अस्ति दसैँमा जानुभयो, म पनि पटक पटक गृह मन्त्रालय गएँ, तर चाहिँ त्यो इन्डियाले चाहिँ दिने माने, जस्तो एमबिसीले पनि दिँदैन। अनि इन्डियामा गएपछि पनि तिम्रो आमाको विवाह भएर नेपालमै भएको र हाम्रो पुरुष नै तिम्रो देशमा गएको हुनाले चाहिँ तिम्रो बच्चाको समस्या तिम्रो देशको समस्या हो, तिम्रो आमाको बिहा दर्ता पनि नेपालमा भएको, त्यसले गर्दा चाहिँ समस्या चाहिँ हाम्रो होइन तिम्रो देशको भनेर मलाई पठाइयो। जसले गर्दा यहाँ स्पष्ट के देखेको छ भन्दाखेरि पुरुषको सन्तान चाहिँ नेपाली वंशज जो राष्ट्रपति बन्न सक्छ, जे पनि बन्न सक्छ। अनि म चाहिँ अङ्कृतमा राखेको छ, तर त्यो अङ्कृत नपाएर मेरो उमेर 31 वर्ष भइसक्यो भनेपछि अहिलेसम्मको मेरो क्षतिपूर्ति दिने कसले, त्यो त म माग्न पनि छैन। तर अनि बाबुको सन्तान चाहिँ नेपाली हुने अनि आमाको सन्तान चाहिँ त्यो नेपाली नै नहुने, त्यो छ। कमसेकम ज्वाइँ र बुहारीको त एउटा देश हुन्छ, उनीहरूले 7 इयर्स हुन्छ अथवा 15 वर्ष उनीहरूले बस्नै पर्छ, किन भन्दाखेरि उनीहरूले मेरो देशमा आएर रुल मान्ने हो। तर म नेपाली आमाको कोखमा अलरेडी बसेर जन्मेर आफ्नो देश छोड्दै नसकेर गइसकेपछि हामीलाई पटक पटक किन भान्जा भान्जी भन्ने, पटक पटक किन त्यो राष्ट्रियताको प्रश्नमाथि किन नेपाली आमा नै बस्नुपर्ने? एकातिर हेर्दा चाहिँ यो मैले नागरिकता नपाएको समस्या देखिन्छ, तर प्रश्न भनेको मलाई विभेद गरेको होइन कि मेरो आमाले विभेद गरेको, अर्थात् जसले विदेशी पुरुष बिहा गरे उनीहरूले विभेद गरेको। यो समस्या अब चाहिँ के होस् भन्दाखेरि कम्तीमा पनि हामीले संविधानमा चाहिँ वंशजको लडाइँ पछि लडाउँला, किनकि संविधान संशोधन गर्नुपर्छ। कम्तीमा पनि विधेयकमा चाहिँ यो निसा ल्याउन नपर्छ, निसा भन्ने कुरा चाहिँ हट्नै पर्छ। निसा हटेन भने के हुन्छ भन्दाखेरि अब बाबु विदेशी बाबु चाहिँ भारतीय छ भने चाहिँ कमसेकम भारत जान पाइयो, तर मेरो ठाउँमा बाबु भारतीय नभइकन अमेरिकन थियो अथवा क्यानेडियन थियो भने मेरो आमा अथवा म कसरी जान्थ्यो त? एक त गएर पनि दिएको छैन। त्यही भएर चाहिँ यो चाहिँ निसा भन्ने चिज चाहिँ हटाइहाल्नुपर्छ भन्ने चाहिँ मेरो यो प्रश्न पनि हो र मेरो माग पनि हो। त्यही हो। एकदमै धेरै धन्यवाद सुरजजी, तपाईँले एकदमै साँच्चीकै त्यो पेन जुन सेयर गर्नुभयो त्यसको लागि धेरै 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 धन्यवाद। अब हामी टाइम पनि हामी कम छ, तर 4 जना हुनुहुन्छ हामीसँग, त्यहाँदेखि मैले छोटो छोटोमा सबैले क्वेसन राखेर अनि फेरि त्यसपछि बिन्दाजी र विपिन कहाँ जाउँ कि जस्तो लाग्यो है। 4 जना मात्रै हुनुहुन्छ, यो लास्ट भयो। सुशीला आचार्य, उषा तितिक्षु,
एउटा यो पिक्सेल 3 एक अघिदेखि भनिरहेको छु छैन र श्याम शाह है यो 4 जना है सुशीला आचार्य उषा तितिक्षु पिक्सेल 3 र श्याम शाह जसको भेट्नुहुन्छ अनम्युट गरिदिनुहोस् त साथीहरु हजुर को बोल्दै हुनुहुन्छ मैले राखौ तपाईले नाम आफ्नो राख्नु भएको हुन्थ्यो हजुर प्लिज भनिहाल्नुस् त सरी हैन ना एकदमै त्यो अनस्टेबल भएर मैले नाम राखे फेरि नेट कनेक्सन गएको कारणले नाम नराखेको है हजुर सरी म चाहिँ गार्गी बोल्दै छु मेरो चाहिँ हाम्रो रेनु म्याम अनि त्यसपछि अरु हाम्रो सबै गार्गी प्लिज क्वेशनमा आइदिनुस् हजुर सबैलाई चाहिँ मेरो सजेसन भन्दाखेरि हाम्रो देशमा चाहिँ अब कुनै पनि चेन्ज आउनको लागि रगतको खोला नबगाइकन हैन ढुङ्गा मुडा नगरिकन चेन्ज आउला जस्तो लागेन यो अब सूरज दाहालजीले नि एकदम मर्मस्मर्शी कुरा गर्नुभयो त्यो कारण चाहिँ हामी कुन हिसाबले यो हाम्रो यो विभेदकारी कुरालाई हटाउनको लागि हामी के गर्दैछौँ यसको लागि चाहिँ हामीले ढुङ्गा मोडा आन्दोलन लडाई नगरिकन केही चेन्ज हो रगतको खोला नबगाइकन चेन्ज होला जस्तो लाग्दैन त्यही भएर हामी कुन हिसाबले चाहिँ जाँदैछौँ अगाडि कसरी आन्दोलनमा जाँदैछौँ त्यो कुरा ल धन्यवाद अब श्याम शाह उषा तितिक्षु सुशीला आचार्य मध्ये जो हुनुहुन्छ श्याम हजुर हजुर नमस्कार सबैजनालाई मेरो म प्रश्न तपाईले अघिदेखि भन्न मैले सबैले आफ्नो परिचय दियो भने पनि राम्रै हुन्थ्यो मैले भन्न बिर्सेछु सरी नमस्कार दिदी हजुर नमस्कार श्याम भन्नुस् न क्वेशन राखौँ त हजुर नमस्कार मैले चाहिँ प्रश्न के गर्न आयो भने संविधानले एउटा चाहिँ हक र महिलाको वंशीय अधिकारको कुरा गर्यो भने फेरि पनि नागरिक चाहिँ महिलाको बच्चा जो महिला जन्मियो बच्चालाई कहाँबाट आएको के आएको भन्ने प्रश्न चाहिँ एकदमै धेरै भिड छ त्यसैले यो चाहिँ तत्काल महिलाको चाहन्छ भने उसले आफ्नो नाम उसको वंशज नागरिकता चाहिँ त्यो चाले चाहिँ वंशज नागरिक चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ नै सुझाव हो हस् धन्यवाद उषा तितिक्षु हजुर धन्यवाद उषा तितिक्षु हजुर नमस्कार है सबैजनालाई मेरो नमस्कार उषा साथीहरूले राख्नु भएको कुरामा मेरो सहमति छ खास गरी अब भूमिका अनि रुक्साना प्रणिकाहरूले राख्नु भएको मेरो एउटा दुईटा कुराहरू चाहिँ जस्तो नेपालमा धेरै देशबाट शरणार्थी भएर आउनु भएको व्यक्तिहरू छ त्यसमा धेरै पुरुषहरू छन् केही महिलाहरू छन् र नेपालमा बस्न थालिसकेपछि उहाँहरूको यही नेपालीहरूसँग माया प्रेम सम्बन्ध भएर सन्तान जन्मेको छ र त्यो अधिकांश सन्तानले नागरिकता पाएको छैन त्यसको सम्बोधन कसरी हुन्छ दोस्रो खास गरी यो पहाडिया अहङ्कारवादले मधेसको नाममा जुन अहिले पासा खेल्दैछ यो एकदमै गलत कुरा हो त्यसले गर्दाखेरि मलाई के लाग्छ भने खास गरी विपिनजीले भन्नु होला र बिन्दाजीले पनि हामीले जुन पासा खेल्दैछौँ राष्ट्रियताको नाममा त्यसको आधारहरू चाहिँ के छ त हैन नागरिकता र नेपाली सत्ताको राजनीति त्यसको बारे चाहिँ छलफल हुनुपर्छ जस्तो लाग्छ र यसलाई सम्बोधन हुनुपर्छ जस्तो लाग्छ तेस्रो कुरा जस्तो म सिङ्गल छु मैले मेरो आफ्नो इच्छा अनुसार गर्भधारण गरेर या कुनै पाटोमा मलाई सन्तान राख्ने साथीहरु नबोल्दिनु होला है साइडबाट हजुर पाउने कि नपाउने बाबुको ठेगान पनि होइन आमाको ठेगान नभएको भन्ने पनि होइन तर म जस्तो व्यक्ति र मानिलु भोलि रुक्सानाकै कुरा होला या अरू धेरैजना हामी हुन सक्ला हाम्रो इच्छाले हामीलाई सन्तान राख्ने इच्छा भयो र त्यो सन्तानले नाम पाउने कि नपाउने कुरा र अन्तिममा कुरो भनेको चाहिँ खास गरी सँगसँगै कुनै पनि मानिसले आफ्नो इच्छा अनुसार कुनै कारण नदेखाएर आफ्नो इच्छाले हैन जस्तो मलाई मेरो उषा तितिक्षुको नाममा नागरिकता लिने इच्छा छ त्यो मैले पाउने कि नपाउने धन्यवाद हस् धन्यवाद सुशीला आचार्य अघि देखाएको थिएँ मैले के हो सुशीलाजी तपाईको ओके हजुर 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 के छ भनिहाल्नुस् त सुशीलाजी म सुशीला आचार्य दाङबाट सबैलाई नमस्कार अब यो भने जस्तै यस्तो केसहरू धेरै छ हाम्रै आफ्नै पनि एकजना हुनुहुन्छ अरू धेरै हुन्छ उहाँलाई अब छोरीको नागरिकता बनाउन उहाँले भारतीय नागरिकसँग विवाह गर्नुभएको थियो नाम चाहिँ गोप्य राखौँ है उहाँले छोरीको बनाउन
दुःख गर्नुभएको छ। उहाँ नेपालमै बस्न चाहनुहुन्छ, छोरीलाई पनि यहाँ वंशजकै नागरिकता दिन चाहनुहुन्छ। उहाँ नेपाली नागरिक हो र छोरीलाई पनि त्यही नागरिकता दिन चाहनुहुन्छ। तर अथवा छोरीको लागि यहाँ अब नेपालमै पढाएर नेपालकै हिसाबले अगाडि बढाउन खोज्नुहुन्छ, तर पाउनु भएको छैन। उहाँले अहिले छोरीको अवस्थामा पढ्ने बेला भइसक्यो। छोरीको जन्म यहीँ छोरीको जन्म दर्ता गर्नलाई पनि धेरै धाउनु पर्यो, राम्ररी जन्म दर्ता गर्न सक्नु भएन। जन्म दर्ता गर्ने बेला आमाको नामबाट जन्म दर्ता भयो, तर त्यहाँ बाबुको नाम लेख्न नमिल्ने भएको कारण बाबु बिना बाबुको छोरीको हिसाबले दर्ता गरियो। यस्ता पीडादायी कथाहरू धेरै छन्, अवस्थाहरू। यसलाई हामीले के कसरी गर्ने हो? हाम्रो अब अहिले अलिकति आशा लाग्दो सरकार, आशा लाग्दो हामीले हिजोदेखि सङ्घर्ष गरेको अवस्थामा अहिले पनि अवस्था हुने हो भने हामी नेपाली महिलाहरूले मुक्ति पाउने र अधिकार पाउने एउटा इक्वालिटीको कुरा प्राप्त गर्ने कुरा कहिले हो? यही कुरा राख्न चाहन्छु। धन्यवाद। हस् ल, धन्यवाद। अब म हाम्रो पहिले बिन्दाजी कहाँ नै आउँ। बिन्दाजी हजुर। मैले हजुर, अब धेरै साथीहरूले यसमा एकदमै धेरै चासो राख्नु भएको छ। यो चासोको विषय पनि हो। त्यही कारणले गर्दाखेरि अब के अरे समितिले संसदमा प्रतिवेदन पठायो भनिसके पछाडि त्यसमा के छ होला, हाम्रा मुद्दा सम्बोधन भयो कि भएनन् होला भन्ने खालका कुरा चाहिँ अब धेरै साथीहरूको मनमा एकदमै धेरै लागेको होला भन्ने हिसाबले नै सायद अब डाक्टर रेणुले यो कार्यक्रम अर्गनाइज गर्नु। तर पनि यो मुद्दामा सुरुदेखि नै यो मुद्दा उठाइराखेको कारणले गर्दाखेरि धेरै कुराहरूमा म आफूले संशोधन राखेर पनि म संशोधनकर्ताको तर्फबाट त्यहाँ गएर आफ्ना ओपिनियनहरू राख्ने काम गरेको थिएँ। तर संसदमा एउटा के अरे नियम के हो, हामी त्यो समितिको हामी सदस्य हौँ, हामीले संशोधन राखेर आफ्ना कुराहरू त्यहाँ गएर त्यहाँका सदस्यहरूलाई कन्भिन्स गर्ने, उहाँहरूलाई चाहिँ त्यसको प्रश्न गर्ने, हाम्रो संशोधनको चाहिँ आवश्यकता किन भनेर त्यसको डिफेन्ड गर्ने काम हामी गर्न पाउँछौँ। तर जब यो चाहिँ नि एउटा प्रक्रियामा गएर भोटिङबाट चाहिँ नि निर्णय गर्ने खालको त्यसमा चाहिँ संशोधनकर्ताहरूले मत हाल्नु पाउँदैनन्, हामीलाई बोलाइँदैन पनि। त्यसले गर्दाखेरि अन्तिममा जब यो चाहिँ भोटिङको तहमा गएर एउटा प्रक्रियागत हिसाबले निर्णय गर्न भइसके पछाडि चाहिँ त्यो निर्णय गर्ने ठाउँमा त्यो समितिका जो चाहिँ 24 जना कि 27 जना साथीहरू हुनुहुन्छ उहाँहरूको मात्रै मतबाट चाहिँ यो अहिले समिति के अरे संसदमा आएको छ। अब संसदमा आइसके पछाडि अहिले टेबल भएको छ। कौतूहलता होला, त्यो कौतूहलतालाई अलिकति भने पनि साम्य पारौँ भन्ने हिसाबले नै मैले अघि पनि कुराहरू राखेँ। त्यो कुराहरू चाहिँ यस्तो यस्तो गरी सम्बोधन भएको है भन्ने हिसाबले राखेको। तर यहाँ केही साथीहरू चाहिँ अलिकति सायद पछाडि जोडिनु भयो जस्तो लाग्छ। त्यसले गर्दा मैले अघि राखेका कुराहरूमाथि नै पनि फेरि पनि प्रश्नहरू आएका छन्। त्यसले म त्यसलाई फेरि पनि एकदमै छोटकरीमा चाहिँ नि स्पष्ट गर्ने प्रयत्न गर्छु। र अन्तिममा यो उषाजीले राख्नुभएको म कुनै थर राख्न चाहन्न, म चाहिँ नि तितिक्सु राखेर मैले नागरिकता लिन पाउँछु कि पाउँदिनँ भन्ने जुन क्वेसन गर्नुभएको छ त्यो कुरो पाइन्छ। किन त्यो कुरो चाहिँ यो नागरिकता ऐन कुरिराख्नै पर्दैन। हाम्रो देवानी संहितामा नै कुनै पनि सन्तानले अथवा कुनै पनि व्यक्तिले आमाको अथवा बाबुको अथवा चाहिँ आमा बाबुको सहमतिमा त्यो चाहिँ कुनै पनि थर होइन, त्यो अथवा दुईटै अथवा चाहिँ नि अर्को कुनै राखेर पनि नागरिकता आफ्नो पहिचान बनाउन पाउने भन्ने खालको कुरा छ। त्यसले गर्दाखेरि यसमा आमाको थर राख्ने अथवा बाबुको थर राख्ने अथवा चाहिँ दुईटैको राख्ने अथवा चाहिँ दुईटै नराखेर अर्को राख्ने भन्ने खालको कुरोमा यदि आफ्नो चोइस हो भने त्यसमा समस्या छैन। त्यो चाहिँ देवानी संहिताले नै व्यवस्था गरिसकेको कुरो मैले आग्रह गर्न चाहेँ। अब दोस्रो चाहिँ उहाँले म एउटा महिला हुँ, मसँग क्षमता बच्चा जन्माउने क्षमता छ, मैले किन एउटा चाहिँ नि होइन पुरुष आइडेन्टिफाई गरिराख्नुपर्छ। अहिले त किन भन्दा यो के अरे टेस्ट ट्युब बेबीकै पनि जमाना आइसकेको छ। यो चाहिँ नि हामीले शुक्र किट बरो गर्न पाउने खालको स्थिति छ भने त्यो बच्चाले नागरिकता पाउँछ कि पाउँदैन भन्दाखेरि पाउँछ। किन भन्दा यो कानुनले पनि आमाको यो कारणले गर्दाखेरिमा म बाबु देखाउँदिनँ, मैले चाहिँ नि अथवा देखाउन चाहन्न भन्दाखेरिमा
यसले जबरजस्ती गर्न पाउँदैन। अहिलेको संविधानले के अरे अहिलेको यो कानुनले त्यो कुरो दिन्छ। यद्यपि तपाईँ हामी सबैलाई थाहा छ हाम्रो जुन खालको ब्युरोक्रेसी छ, ब्युरोक्रेसीलाई पोलिटिसियनलाई बुझाउनु त यति गाह्रो भएको छ, तिनै जनताको भोट चाहिनेलाई त्यो भोटै नचाहिने अब पढेर आएका भन्ने ब्युरोक्रेसीलाई बुझाउन फेरि पनि तपाईँ हामीले धेरै मेहनत गर्नुपर्छ यो पास भएपछि पनि भन्ने कुरालाई चाहिँ हामीले मनमा राखौँ भन्ने मेरो आग्रह हो। अब सुरजजी होइन त यो निशाको कुरा भने जुन गर्नुभएको थियो, अब निशा चाहिँदैन। निशा चाहिँ तपाईँले मेरो बुवा विदेशी हो तर मेरो बुवा अहिले हुनुहुन्न भन्ने भइसकेपछि तपाईँको त्यो सो घोषणाको आधारमा तपाईँले आमाको नामको नागरिकता पाउनुहुन्छ। अब निशा खोज्न जानु पर्दैन। यो निशा खोज्ने कुराले सयौं मात्र होइन हजारौं छोराछोरीहरूले जुन खालको दुःख पाएका थिए, अब चाहिँ यो विधेयक यदि संसदबाट 17 गते पास भयो भने त्यो निशा खोज्ने झन्झटबाट तपाईँहरू मुक्त हुनुहुन्छ। तर अब त्यो पास हुन्छ कि हुँदैन भन्ने ठाउँमा अहिले पनि प्रमुख प्रतिपक्ष र त्यहाँका सबै अर्को चाहिँ होइन यो जनता समाजवादी दलले पनि यसमा चाहिँ नि फरक मत राखी छोडेको खालको स्थितिमा चाहिँ अब उहाँहरू कसरी आउनुहुन्छ भन्ने खालको कुरामा चाहिँ भर पर्छ। यदि यो पास भयो भनेदेखि र यसलाई पास गर्न उहाँहरूले सहज हिसाबले दिनुभयो भने छोराछोरीको सन्दर्भमा चाहिँ विभेदपूर्णै भए पनि नागरिक पहिचान चाहिँ तपाईँहरूले पाउनुहुन्छ भन्ने कुरो मैले फेरि पनि दोहोऱ्याउन चाहेँ। अब यो शरणार्थीको नागरिकताको चाहिँ व्यवस्था छैन र सायद यो शरणार्थीलाई नागरिकता दिने खालको व्यवस्था चाहिँ के मुलुकमा छ कि के हो, तर धेरै देशमा चाहिँ शरणार्थीलाई नागरिकता दिने खालको व्यवस्था हुँदैन। कि भने नागरिकता दिनै भनेर जसरी हाम्रो भुटानी शरणार्थीलाई अमेरिकाले न्युजिल्यान्डले लग्यो त्यसै गरी लैजाने खालको स्थितिमा दिन्छ। तर त्यही देशमा गएर सामान्यतया त्यो छैन। अब अन्तको म धेरै कुरा गर्दिनँ, अहिलेको हाम्रो यो कानुनमा त्यो व्यवस्था छैन। अब यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकको मैले अघि पनि कुरा गरिसकेँ। अब हामी यो समुदायको अधिकारको लागि लड्नहरू हामी चाहिँ एकदमै फार प्रोग्रेसिभ भएर चाहिँ आफ्ना कुराहरू भनिरहेका छौँ। हामीलाई लाग्छ सबैले कुरा बुझिसके, तर अहिले जुन ढङ्गबाट प्रावधान आएको छ त्यसको अवधारणा नै के हो यो यौनिक अल्पसङ्ख्यक भन्ने खालको कुरा चाहिँ हाम्रो पोलिटिसियनहरूलाई अझै पनि बुझाउन धेरै बाँकी छ भन्ने खालको कुरो चाहिँ अहिले आएको प्रावधानबाट अनुभूति गर्नुपर्छ भन्ने कुरा मैले अघि पनि राखेँ, मैले फेरि पनि दोहोऱ्याएँ। र अब यो अर्को चाहिँ नि बाबु मरेको होइन आमाले अर्को विवाह गरिसकेको छ भने अब त्यो सन्तानको नागरिकता के हुन्छ भन्ने खालको कुरा उठाउनुपर्छ। त्यसमा त्यो मरेको बाबुको पहिचान छ भने त्यो मरेको बाबुको तिरबाट पनि प्राप्त गर्न सकिन्छ। होइन बाबुको पहिचान छैन तर आमा चाहिँ हुनुहुन्छ, तर आमाले अर्को बिहा गर्नु भएको छ भने पनि त्यो तपाईँहरूको अब आमाको नाममा त्यो तपाईँको कुनै न कुनै चाहिँ त्यो जन्मदर्ता अथवा केही त छ नै, अथवा त्यहाँ चाहिँ नि आमाले मामाले होइन मामातिरको हजुरआमाले पनि त्यो चाहिँ नाता प्रमाणित गर्ने हिसाबबाट त्यो नागरिकता चाहिँ तपाईँले पाउनुपर्छ, पाउनुहुन्छ भन्ने कुरा हो। अब यसमा चाहिँ नि बाजे बजे भन्ने हिसाबले चाहिँ राखेको छ। हामीले त्यो समितिमा राख्दाखेरिमा बाजे बजे भनेको चाहिँ नि आमातिरको पनि हुन्छ र बाबुतिरको पनि हुन्छ भन्ने खालको कुरो चाहिँ क्लियर हुनुपर्छ भनेर कुरा राखेका थियौँ। यसमा त्यो अब क्लियर गरेको छ छैन थाहा छैन, तर यसमा बाजे बजे भन्ने छ। हामीले सुरुमा यो खालको कुरा चाहिँ हुनुपर्छ भनेर राखेका थियौँ। अब अर्को चाहिँ यो जस्तो अङ्गीकृत नागरिकताको सन्दर्भमा चाहिँ यो 7 वर्ष कहिलेबाट हुने भनेर छ। 7 वर्ष विवाह गरेको दर्ता जुन बेलामा गरेको छ त्यो बेलादेखि हो र अहिलेसम्म जसले लिइसक्नु भएको छ उहाँहरूलाई यो 7 वर्ष लागू हुँदैन। र अब अहिले यो कानुन लागू होइन कार्यान्वयनमा आइसके पछाडि जसले चाहिँ नि वैवाहिक अङ्गीकृत नागरिकता लिनुपर्ने हुन्छ, अब त्यस पछाडि चाहिँ यो 7 वर्ष विवाह गरेको दर्ताको आधारमा नै हुन्छ भन्ने मलाई लाग्छ। यसमा पनि एउटा कन्फ्युजन चाहिँ अझै पनि छ। अब यो कानुन आउनुभन्दा पहिला बिहा गरिसकेको नागरिकता नलिएको हकमा के हुन्छ भन्ने पनि क्वेसन आउन सक्छ। सायद यो क्वेसन चाहिँ नि डाक्टर बिपिनले अहिले क्लियर गर्नु होला। यस्ता खालका प्र्याक्टिकल कुराहरू चाहिँ अलि धेरै कानुनी प्र्याक्टिकल कुरा चाहिँ कानुनविदहरूलाई नै धेरै थाहा हुन्छ। र यो द्वन्द्वको रेकर्ड हराएको खालको कुरामा समस्या हुँदैन। यो कानुनलाई टेक्ने भने समस्या हुँदैन। अब मानसिकताको कुरामा फेरि पनि अब त्यसरी के हुन्छ त्यो चाहिँ नि व्यवहारमा जाँदाखेरि हेर्नुपर्ने कुरा हो। र अब त्यसपछि अब अरू मैले यहाँ टिपेको क्वेसनको मात्र म कुरा गर्दैछु। अब एकजना साथी यहाँ होइन अब खास गरेर चाहिँ यो प्रभावितहरूको सञ्जालबाट नै अङ्गीकृतको बारेमा इक्वालिटीको बरु चाहिँ बहस गर्दै गरौँला, सन्तानको बारेमा चाहिँ नि तपाईँहरूले पास गरिदिनुहोस् भन्ने खालको जुन कुरा गर्नुभएको छ यसमा चाहिँ नि अब हामी त अब पास गर्ने पक्षमा नै छौँ।
तर प्रतिपक्षी साथीहरू पनि यो लाखौं नेपाली सन्तानको बारेमा उहाँहरूले पनि यसलाई गम्भीरतापूर्वकै सोचेर यसलाई पास गर्न सहज हिसाबले दिनुहुन्छ होला भन्ने नै अपेक्षा पनि गरौँ। अब तपाईँहरूको तर्फबाट पनि त्यो पहल रहोस् भन्ने खालको कुरा चाहिँ मैले आग्रह गर्न चाहेँ। र अब अरू त संविधानमै विभेद छ भन्ने कुरा त मैले अघि नै पनि भने, संविधानमा विभेद छ। अब यसको चाहिँ नि अघि के अरे बिपिनजीले नि भन्नुभयो, संविधानमा भएको विभेदको जिम्मा त अब संविधान सभाले नै लिनुपर्छ। हामीले सक्दाखेरिमा अब त्यसलाई संशोधन गरेर जाने खालको कुरा हो। हामी अब यसमा अलिकति चाहिँ छलफल गरिरहेका छौँ र अब यो संविधानमा भएका पनि के कुराहरू चाहिँ नि होइन यो लैङ्गिक दृष्टिकोणबाट संशोधन गर्नुपर्ने छ, त्यसमा पनि हामी क्लियर हौँ। र अब आउने निर्वाचनकै सन्दर्भमा पनि कतिपय कुराहरू कानुन संशोधन गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हामी बसेर छलफल गरौँ भनेर हामी सत्तापक्ष प्रतिपक्ष सबै पनि अलिअलि कुरा चाहिँ हामीले सुरु गरेका छौँ। त्यसले गर्दाखेरि अब मसँग अलिकति प्रत्यक्ष हिसाबबाटै आएका कुराहरू यिनै हुन् जस्तो लाग्छ। र अब यो कानुन चाहिँ अब अलि कम्प्लिट आइसके पछाडि सेयर गर्दाखेरिमा चाहिँ बुझ्न सजिलो हुन्छ। अहिले चाहिँ अब म आफैले अहिले सुरुमा नि संविधान पनि राख्नु परेको छ, त्यस पछाडि सुरुको कानुन पनि राख्नु परेको छ, विधेयक पनि राख्नु परेको छ। अब यो पनि कम्प्लिट भएर हाम्रो केही पनि डकुमेन्ट एउटैमा पाइँदैन, त्यसको अध्ययन गर्न बहुत गाह्रो छ। र यो इन्टरनेसनल्ली भन्ने खालको हो भने हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार पनि यो विभेदपूर्ण छ। तर यो चाहिँ नि अब अन्तर्राष्ट्रिय तहमा विभेदपूर्ण हुँदाहुँदै नि हामीले संविधानमा जबसम्म सुधार गर्न सक्दैनौँ तबसम्म पुरै चाहिँ समानतामा आधारित बनाउन सक्ने खालको स्थिति छैन। त्यसले गर्दाखेरि हामी एक स्टेप अगाडि जान्छौँ, सन्तानलाई राज्यविहीनताबाट मुक्त गर्छौँ, तर लैङ्गिक समानताको लागि हाम्रो लडाइँ फेरि पनि जारी रहन्छ, राख्नुपर्छ र निरन्तर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी अगाडि बढौँ भन्ने कतिपय कुरोमा हामी अलिक आकर्षित मात्रै भएर अथवा मात्रै भएर अब कसरी जाने भन्ने खालको रणनीति जरुरी हुन्छ। होइन भने मलाई 46 सालको अस्तिको चाहिँ एउटा आन्दोलन देख्दाखेरिमा दिक्क लाग्यो, अहिले पनि हामी कस्तो युवा समुदाय बनाएछौँ भनेर। 46 सालमा आन्दोलन नउठेको ठाउँमा सिन्दुर क्लियर पर्सपेक्टिभबाट कसरी अगाडि बढाउने भन्ने नि तपाईँ हामी सबैको दायित्व पनि हो। यो कुरामा चाहिँ नि हामी सबै लागौँ भन्ने नै मेरो आग्रह रह्यो। धन्यवाद। एकदमै धेरै बिन्दाजी, धेरै कुराहरू रिलिभ भएको छ। डेफिनेटली अब अझ कसरी अगाडि जाने भनेर भन्ने कुराहरू चाहिँ छ नै होइन। अब म डाक्टर बिपिनलाई अलिकति केही कुराहरू केही बाँकी छ भने राख्नको लागि अनुरोध गर्छु, किनभने बिन्दाजीले धेरै एन्सर गरिसक्नु भएको छ। त्यो पनि चाहिँ अलिकति केही डाक्टर बिपिन। हस् हस्, धन्यवाद रन दिदी। मलाई लाग्छ बिन्दा म्यामले सबै उहाँले हरेक प्रश्नको जवाब दिइसक्नु भएको छ। अब यो आन्दोलनको हिसाबले त एजेन्डाहरू जहिले पनि भइरहेछन्। त्यो के हो भने रूपान्तरण हुन्छ, रिसाइकल हुन्छ, नयाँ कुरा आउँछन्, पुरानो विधा हुन्छ। अब कानुनको हिसाबले भन्दाखेरि आज त्यही हो, जुन संविधानको अघि केही थुप्रो प्रश्नहरू छ, तर त्यो मैले भनिसकेको कुरो या म्याडमले भनिसकेको कुराहरू नै दोहोरिएको छ। खास के हो भने जबसम्म हामी संविधानले नै उल्लेख गरेका विषयहरूलाई संविधान लगाएर विभेद छ भन्न सक्दैनौँ। जस्तो यहाँ प्रश्न आयो समानताको अधिकार। समानताको अधिकार मौलिक अधिकार हो, तर त्यो अधिकारलाई प्रयोग गरेर नागरिकताको च्याप्टरमा लेखिएको अङ्गीकृतको व्यवस्थालाई हामी अनकन्स्टिट्युसनल भन्न सक्दैनौँ। त्यो चाहिँ संविधानको व्याख्या त्यसरी गरिँदैन। त त्यसमा भएको जुन समस्या छ त्यसको या त 2/3 बहुमत प्रयोग गरेर संसदले त्यसलाई चाहिँ संशोधन गर्नु पर्यो, या अब के भनेदेखि अर्को उपयुक्त मौकाका लागि पर्खिनु पर्यो। एउटा कुरा थियो। दोस्रो, धेरै कुरा यो विधेयकमा अरू पनि धेरै कुरा समेट्न सकिन्थ्यो होला। अहिले कुरा आयो सेक्सुअल ओरिएन्टेसन। त्यो सेक्सुअल ओरिएन्टेसन भन्ने कुराले विशेष महत्त्व राख्दछ नि। त्यो केटा र केटी या महिला र पुरुष
को मात्र कुरा भएन, त्यो त महिला प्लस पुरुष प्लस जस्तो ओपिनियन, एटिच्युड, त्यो व्याख्या, त्यस्तो किसिमको एउटा ओरिएन्टेसन हो जसका बारेमा यसले केही पनि उल्लेख गर्दैन, हामी देख्दछौँ। त्यस्तै अब कतिपय चाहिँ उ बेला अङ्ग्रेजीमा भनिन्थ्यो पोसल क्यू भनेर, पर्सन अफ अपोजिट सेक्स लिभिङ टुगेदर। त्यो के हो भने त्यो एउटा मान्छे सँगै बसेका छन्, बच्चा पाइएको छ, आइडेन्टिटीको अभाव छ, यहाँनिर चाहिँ मदरका आधारमा नागरिकता दिने व्यवस्था भएको छ। त्यो त धेरै ठुलो हाम्रो उपलब्धि हो। तर अब कतिपय अवस्थाहरू यस्ता छन्, दुईजना केटा छन् या केटी छन्, उसले चाहिँ कुनै कसैलाई एडप्ट गर्न चाहन्छ, उसको राइट्सको कुरा आउँछ। अब त्यो हाम्रो समाजमा धेरै छलफल भएको छैन, राम्ररी लले त्यसलाई रिप्रेजेन्ट गर्न सक्दैन। तर त्यो त आन्दोलनको एजेन्डा हुन सक्छ, त्यसलाई निरन्तर गर्न सकिन्छ। त्यस्तै अहिले आएको कुरो कि हामी यत्र जम्मा इस्युहरूमा कुरा भए, यो जुन केटाकेटीको कुरा छ, विभेद बेसिकल्ली विभेद केटाकेटीको भनिए पनि आखिर त्यो पुरुष र महिला बिचको हो। त्यो त त्यसमा जुन राजनीतिक निर्णय गर्नेले उचित रूपमा नगरेको हुनाले अनि अहिलेको समस्याहरू आएको मलाई लाग्छ। टेक्निकल इस्युहरू, धेरै टेक्निकल इस्युहरू समाधान हुन्छन् यो विधेयकबाट, तर यसमा धेरै कुराहरू परेको पनि छैन र कतिपय कुराहरू मलाई लाग्छ त्यो जति लिबरल्ली चाहिँ महिलामुखी एउटा आन्दोलन या इन्टरनेसनल ह्युमन राइट्स या जेन्डर पर्सपेक्टिभबाट हामी हेर्दछौँ, अब त्यो सबै कुरो सबै ठाउँमा हामी चाहिँ त्यो त स्ट्रगल गरेरै जानुपर्ने हुन्छ। तर लाग्छ यो इस्यु मेजर इस्युहरू मात्र समाधान भयो भने पनि ठुलो डिपार्चर हो। म अहिले यति नै राख्दछु। हस्, धेरै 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 धन्यवाद। अब हामी अन्तिमतिर, हाम्रो टाइम पनि सकिन लागेको छ, हामी टाइममै छौँ, अन्तिमतिर जान लाग्छौँ। दुईजनालाई बोल्न मैले दिइनँ कि जस्तो लागेको छ, उठेकोमा हातमा याबेस र आइफोन भनेर। आइफोनको को केही अहिले नआएको कुरा केही छ भनेदेखि चाहिँ राखिदिनु हुन, किनभने फेरि तपाईँहरूको जेन्युन राइट मैले याबेसजी। हजुर हजुर, नमस्कार सबैलाई। नमस्कार। हजुर, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अघि जुन डाक्टर बिन्दा पाण्डेज्यूले र दिप्ती गुरुङले उठाउनु भएको छ, हामी चाहिँ धेरै नेपालमै जन्मेर पनि पीडित, अहिलेसम्म यति पीडित छ नि लास्टै अमानवीय नै जस्तो हामीलाई चाहिँ जुन व्यवहार गरेको छ त्यो हुनबाट चाहिँ वञ्चित नहौँ। हामी चाहिँ जो एउटा नागरिकसम्मको हक यो नेपालको जन्मेर चाहिँ पाऊँ भन्ने हिसाबले चाहिँ यो विधेयकलाई चाहिँ हामी समर्थन गर्छौँ होइन। किनकि अब बुहारी र ज्वाइँको त बरु उसको आफ्नो कन्ट्री हुन्छ कि, जन्मेको कन्ट्री हुन्छ, उनीहरूले त्यो कति राइट थिएला। तर हामी चाहिँ यहीँ देश बनेर पनि अहिलेसम्म नागरिकता बिन रिफ्युजी भन्दा अब रिफ्युजीले बरु अरू कन्ट्रीले हेर्छ, तर हामीलाई चाहिँ पनि त्यो नदिएको हुनाले चाहिँ हामीले जसरी हुन्छ यो विधेयक चाहिँ पास गरेर अरू धेरै कुराहरू होला होइन, समानताको कुराहरू होला, विभेदको कुराहरू होला, कतिपय कुराहरू संविधान संशोधन गरेर गर्नुपर्ने कुराहरू होला। तर हामीले अहिले इमिडिएटली पाउने अर्जेन्सीको जुन निड छ त्यो चाहिँ अहिले राज्यले त्यो जुन ल्याउन लाग्छ त्यसमै बरु छलफल गरेर सबै हामी चाहिँ मिलेर बरु त्यो संशोधनको लागि पहल गरिदिनु होला होइन। त्यसले गर्दा हामीले चाहिँ अहिलेसम्म अन्याय पाएको अन्याय पाएको। अब अरू भनेको त्यो के अरे समानताको लागि पर्ने कामहरू त त्यो ठाउँ छँदैछ नि, बरु गरिराखौँला त्यो चाहिँ। तर अहिलेको लागि चाहिँ विधेयक चाहिँ पास गर्नु, एटलिस्ट हामीले एटलिस्टमा चाहिँ हामीले जस्ट न्याय पाउँछ भन्ने कुरा चाहिँ मेरो रहेको छ। हस्, ल धन्यवाद। यो आइफोन भनेको को हो तपाईँको? कोही छ? कोही हो? ल होइन भने अब जाउँ। हस्, अब दुई तिनवटा कुराहरू। सबभन्दा पहिले एकदमै हृदयदेखि धन्यवाद हाम्रो बिन्दाजीलाई र विपिनजीलाई र सबै दिप्तीजीलाई र सबैजना साथीहरूलाई जुन आजको एकदमै पहिलो कुरा त जानकारीमूलक, धेरै जानकारीमूलक जुन चाहिँ आजको रह्यो र अनि इन्टरेक्टिभ भयो, त्यसको लागि धेरै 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 धन्यवाद। हो, थुप्रै प्रश्नहरू छन् होइन, थुप्रै प्रश्नहरू अनुत्तरित छन्। हामीले खासमा लैङ्गिक समानताको कुरा गर्ने हो भने लैङ्गिक समानताका लागि लडाइँ हाम्रो अझै धेरै लामो लडाइँ छ। त्यो जानै पर्छ, लिएर जानै पर्छ। हामीले हाम्रो एजुकेट गर्न पनि त्यतिकै जरुरी छ, त्यसलाई लिँदै पनि जानुपर्ने छ, यो प्रोसेसमा लिँदै हाल्दै पनि जानुपर्ने हाम्रो आवश्यकता छ। हामी त्यसबाट हामीलाई रिस उठ्छ, तर त्यसबाट हामी बाहिर निस्किन सक्दैनौँ जस्तो लाग्छ मलाई। तर एउटा कुरा हामीले अहिले हेर्दाखेरि कम्तीमा ती लाखौँ भन्छु मैले, हामीले हेर्दाखेरि लाख प्लस
एकजना जुन चाहिँ इन्सेस्टबाट होइन अब म बाउको नामै राख्न चाहन्न भन्छ बच्चा भएर त्यो बच्चाहरूदेखि लिएर अघि हाम्रो साथीहरूले सेयर गर्नुभएको जसको बुवाहरू चाहिँ बाहिरको हुनुहुन्छ आमा यहाँको हुनुहुन्छ उहाँहरू थुप्रैजनाको नागरिकताको जुन समस्या छ त्यो नागरिकता कम्तीमा एक स्टेप हामी अगाडि बढ्छौँ यसमा भनेर भन्ने कुरा चाहिँ एकदमै क्लियर गरेको छ यसले होइन। त्यसैले यो कुरामा पनि हाम्रो स्पष्टता हुन एकदमै जरुरी हुन्छ किनभने हामी एक स्टेप वी मुभ फरवर्ड है। त्योभन्दा बाहेक चाहिँ हामीसँग अहिले पनि हामीले के हेर्नुपर्ने छ भने थुप्रै यस्ता मुद्दाहरू छन् जुन सवालमा हामी सँगै बसेर रणनीति बनाएर त्यसलाई अगाडि लिएर जानुपर्छ। प्रणिकाले अघि भन्नुभएको थियो कहिलेसम्म हामी लड्ने। अनफर्चुनेटली कस्तो लाग्छ भने अझै लामो समयसम्मै हाम्रो लडाइँ चाहिँ हाम्रो विभिन्न हिसाबले यो लडाइँ चाहिँ कन्टिन्यू हुन्छ नै होइन। त्यसैले हामी त्यसरी हामी चाहिँ स्ट्राटेजी बनाउँदै हामी जानुपर्ने हुन्छ। तर कम्तीमा डाक्टर बिन्दालाई र यहाँ हुनुभएको सबै सांसदज्यूहरूलाई चाहिँ हार्दिक अनुरोध के हो भने कम्तीमा महिला र पुरुषको लागि अहिले होइन र हाम्रो सेक्सुअल एन्ड जेन्डर डाइभर्स ग्रुप जुन छ हामीले यहाँनिर हेर्दाखेरि चाहिँ कम्तीमा यसमा मानिस भएर जन्मेपछि चाहिँ त्यो समूहको मानिसलाई समानता चाहिँ हुनु पर्यो। अरू मुद्दामा हामी कुरा गर्दै गरौँला होइन तर त्यहाँनिर चाहिँ हाम्रो समानताका कुरा चाहिँ लिँदै जानुपर्छ भनेर भन्ने लागेको छ। त्यसमा चाहिँ हामीलाई एकदमै राम्ररी थाहा छ बिन्दाजीले जहिले पनि यो मुद्दालाई अगाडि लगिराख्नु भएको छ र बिन्दाजीले अघि भनेको एकदमै हो किनभने जेन्डर एन्ड सेक्सुअल डाइभर्स ग्रुप डाइभर्सिटीको बारेमा हामी आफै त धेरैजना एजुकेटेड छैनौँ भन्दाखेरि राष्ट्रिय यो जुन चाहिँ हाम्रो सरकार राजनीति पार्टी या चाहिँ ब्युरोक्राटलाई हामीले एजुकेट गराउन अझै छ। हामीले अझै मेहनत गर्न पर्ने छ होइन। 25-30 वर्षदेखि एउटै कुरामा एजुकेट गर्दै हामी जाँदाखेरि त अहिलेसम्म महिला पनि पुरुषको बराबर हो भनेर भन्ने चाहिँ सोच्न सक्नु भएको छैन भने यो जेन्डर डाइभर्स ग्रुपलाई चाहिँ हामीले साँच्चीकै यो मुद्दालाई चाहिँ इस्टाब्लिस गर्दै लिएर जान चाहिँ जरुरी छ। हामी सबैजना सँगै हुनुपर्छ। यसमा छुट्टै छुट्टै गएर या एकले अर्कालाई चाहिँ किल गर्ने हिसाबले होइन कि एकले अर्कालाई चाहिँ लिएर जान पर्ने चाहिँ जरुरी देख्छु मैले होइन। हाम्रो आन्दोलन हुन्छ अगाडि हुन्छ र जानुपर्छ। आज तपाईँहरूले जुन सेयर गर्नुभयो त्यसको लागि धेरै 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 फेरि म रिपिट गर्छु धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी वास्तवमा हो सारा महिलाको हकमा बोल्नुपर्ने हो एकदमै हो। प्रणिकाले चाहिँ अहिले अनि नेपालको महिला आन्दोलनले सारा महिलाको हकमा बोल्नुपर्ने होइन र हो एकदमै हो। तर महिला आन्दोलन भनेको कसलाई हामीले महिला आन्दोलनको ठेक्का दिएको छौँ होइन। त्यसैले यस्ता कुराहरू छ है यस्ता कुराहरू छ जुन कुराहरू हामीले अझै डिस्कसन गर्नुपर्ने छ होइन। हामीले के भने कसलाई हो किन भनेदेखि हामीले कसलाई आन्दोलनमा जवाफ पर्ने हुन्छ कुरा गर्नुपर्ने हुन्छ। त्यसैले यस्ता खालका अन्तर्क्रियात्मक कुराहरू चाहिँ हामीले अझै अगाडि बढाउँदै जाउँ लिँदै जाउँ अगाडि जाउँ र साँच्चीकै अब हामीले साँच्चीकै एउटा निकासमा हामी पक्कै पुग्छौँ भन्ने कुरा राख्दै कम्तीमा एक लट बालबालिकाहरूको चाहिँ जुन पीडा छ त्यो पीडालाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ पनि जति पनि पहल भएको छ त्यो पहलको लागि धन्यवाद। तर यति नै मात्रै हामी स्वीकार्दैनौँ हामी सीमित छैनौँ यति भन्ने कुरा राख्दै बिन्दाजीले हात उठाउनु भएको छ त्यसैले मैले बिन्दाजीलाई दिएँ। बिन्दाजी राखिहाल्नुहोस् र सुनिलले पनि के अरे मेरो जवाफ आएन भनेर भन्नु भएको छ त्यो बुहारीलाई किन त्यसो गर्ने भनेर भन्ने कुरामा। त्यसैले बिन्दाजी तपाईँले नै यो कुरा राखिदिनु भयो भनेदेखि चाहिँ हुन्छ होला र यस्तो छलफल वास्तवमा यो अन्त्य होइन गरिराख्नुपर्छ। हजुर होइन मैले अरू के पनि कुरा गर्न धेरै छैन। यहाँ अब मान्यजीहरू अरू हुनुहुन्छ यदि कसैले उहाँहरूले के आफ्नो कुरा राख्न चाहनुहुन्छ भने यसो 1-2 मिनट चाहिँ दिने कि भने अब बोल्नै पर्छ भन्ने भएन। अब कसैले बोल्न चाहनुहुन्छ हस् छ मान्यजीहरू कसैको छ त छ कसैको हात थुप्रै मलाई अब कतिजना थाहा पनि भएन धेरैजना हुनुहुन्छ भन्ने थाहा छ तर एक्ज्याक्टली हजुर हैन बोल्नुहुन्न भने त भइहाल्यो इन केस अब कोही बोल्न चाहनुहुन्छ भनेदेखि हजुर हस् हैन भने तर बोल्न नचाहनु भए पनि तपाईहरु सबै
विभिन्न कुराहरूले यसले लेसन पनि हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ हामीले अझै हाम्रो आन्दोलनलाई बलियो बनाउँछ किनभने जति जुन जुन कुरामा हामी बलियो हिसाबले अगाडि गरेर गएका छौँ सम्बोधन गर्न बाध्य भएको छ यो पोलिटिकल पार्टीहरू या चाहिँ सरकार त्यसैले केही कुराहरूमा हामीले जति गर्नुपर्ने त्यति अझै हाम्रो पुगेको छैन कि भनेर हामीले आफूलाई रिभ्यू पनि गर्दै त्यसमा बल गर्दै हामी अगाडि बढौँ भनेर भन्ने कुरा राख्दै आजको प्रोग्राममा फेरि यहाँहरूलाई सबैलाई सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै सुनिलजीको क्वेसन फेरि जवाब पठाउँला भनेर भन्ने कुरा हामीले राख्दै म चाहिँ यो प्रोग्राममा अब अन्तिममा चाहिँ त्यो गीत बजाउँदै यो प्रोग्राम चाहिँ अन्त हुन्छ भनेर भन्ने कुरा चाहिँ राख्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु धेरै अनि सबैजनालाई एकचोटि के अरे क्यामेरा खोलेर एउटा फोटो पनि खिच्नको लागि चाहिँ अनुरोध गर्छु एउटा फोटोको लागि कतिजनालाई इन्ट्रेस्ट छैन भनेदेखि त्यो पनि अर्को तर सबैजना हुनुहुन्छ भने एकचोटि क्यामेरा खोलेर त्यसपछि चाहिँ त्यो प्रश्न हजुर धेरैलाई धेरै धेरै धन्यवाद यहाँ थुप्रैवटा म्युजिक बजिरहेको थुप्रैवटा प्रश्न छ हामी कोसिस गर्छौँ त्यो प्रश्नलाई अझै सानो ग्रुप सांसदहरूका पनि राखेर फेरि डिस्कसन गर्नको लागि त्यो भयो भने तपाईहरुलाई पनि हामी पक्कै पनि जानकारी दिनेछौँ र यो एनआरएन को कुरा प्रणिकाले धेरै भनिराख्नु भएको छ मैले यो कुरा किनभने यो बिन्दा यहाँ आउनुभएको डाक्टर बिन्दा पाण्डे र बिपिन त्यसको जवाफ दिने होइन नै भन्ने लाग्छ मलाई म्युजिक नै आज म्युजिकले धोका दिए जस्तो छ हस् धन्यवाद यहाँ सबैलाई हस् धन्यवाद धेरै राम्रो प्रोग्राम
हस्, धन्यवाद।